साथीहरु नमस्कार यो भिडियो सिलसिलाको 23 औं भिडियोमा म यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु अघिल्ला भिडियोहरुमा हामीले प्राइभेट सेक्टरको चाहिँ विषयमा कुरा गर्दै आइरहेका छौं नेपालको निजी क्षेत्र र चाहिँ निजी क्षेत्रको विकास तथा राष्ट्रिय विकासमा निजी क्षेत्रको भूमिकाको विषयमा हामी चर्चा गर्दै आइरहेका छौं आज त्यही सिलसिलालाई निरन्तरता दिउँ निजी क्षेत्र हामीले अघिल्लो भिडियोमा पनि चर्चा गरेका छौं राष्ट्रिय विकासको सन्दर्भमा आजको मितिमा हामीले लिएको हाम्रो संविधानले लिएको जुन आर्थिक विकासको दिशा छ त्यसलाई कार्यान्वयन गर्ने जुन लक्ष्यहरू लिएको छ त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा समाजवाद उन्मुख अर्थव्यवस्थालाई कार्यान्वयन गरी लागू गर्ने सन्दर्भमा निजी क्षेत्रको अहम भूमिका छ खास गरी निजी क्षेत्रले अलिकति सोसल वेलफेयरका पाटोहरूलाई अलि बढी कभर गरेर अलिकति सिएसआर कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको पाटोहरूमा अलि बढी संवेदनशील भएर त्यसपछि नाफामा ज्यादा केन्द्रित नभइकन सामाजिक विकासलाई पनि केन्द्रबिन्दुमा राखेर अगाडि जाने गरी जुन खालको हाम्रा नीतिगत चाहिँ हाम्रा पोलिसीहरू निर्धारण भएका छन् त्यसैमा अगाडि जाने क्रममा नेपालको निजी क्षेत्र कहाँ छ कसरी हामीले चाहिँ यसलाई अगाडि लगिरहेछौँ इनफ्याक्ट निजी क्षेत्र आफैमा के हो भन्ने कुराहरू र नेपालको मूलत दुईवटा हाम्रा राष्ट्रिय लक्ष्यहरू 15 योजनाको कार्यान्वयन तथा दिगो विकासका लक्ष्यहरू कार्यान्वयन गर्ने सन्दर्भमा निजी क्षेत्रले चाहिँ के कसरी भूमिका निर्वाह गर्न सक्छ भन्ने बारेमा हामीले अघिल्लो भिडियोमा चर्चा गऱ्यौँ आज हामी नेपालको निजी क्षेत्रका महत्त्वपूर्ण विषयवस्तुहरू के हुन् समस्याहरू के हुन् र त्यसको समाधान कसरी गर्न सकिन्छ भन्ने बारेमा चाहिँ संक्षिप्त चर्चा गरौँ मूलत हाम्रो चाहिँ निजी क्षेत्रको हामीले अघिल्लो भिडियोमा चर्चा पनि गऱ्यौँ कि त्यो जो साइज हामीले अनुमान गरेको जस्तो विशाल एकदम बृहत् खालको चाहिँ छैन कैयौँ क्षेत्रमा चाहिँ हामीले सरकारको पनि ठुलो लगानी र रोजगारदाताको रूपमा सरकार पनि रहेकै अवस्था छ र निजी क्षेत्रको आर्थिक विकासमा योगदान हुने कुरामा यो क्षेत्रको विकास गर्नुपर्ने कुरामा दुईमत छैन र खास गरी कृषिमा अझै पनि निर्भर रहेका व्यक्तिहरूलाई हामीले सर्भिस सेक्टरमा या चाहिँ प्रडक्सनमा ल्याउनु पर्ने जो लार्जली निजी क्षेत्रले कभर गर्छ त्यो विषयमा चाहिँ हामीले चर्चा गरेका छौँ आज हामी निजी क्षेत्रले राखेका केही अपेक्षाहरू सरकारले राखेका त्यस्तै गरी सरकारले राखेका अपेक्षाहरू र त्यसपछि निजी क्षेत्रका समस्याहरू र यसको समाधानका उपायहरूको बारेमा हामी कुराकानी गरौँला मूलत निजी क्षेत्रको विषयमा गभर्मेन्टले चाहिँ लिएका नीतिहरूको सेरोफेरोमा रहेर प्राइभेट सेक्टरले हामीलाई लामो समयदेखि चाहिँ के अपेक्षा राख्ने गरेको छ भने ट्याक्स चाहिँ रिफर्म गरिदिनुहोस् ट्याक्सको पाटोबाट चाहिँ प्राइभेट सेक्टरलाई हेर्दाखेरि जुन अलिकति नकारात्मक पाटो छ त्यो नकारात्मक पाटोबाट निजी क्षेत्रलाई नहेरिदिनुहोस् भन्ने प्राइभेट सेक्टरको एउटा चाहिँ महत्त्वपूर्ण अपेक्षा रहने गरेको छ हामीले पुरानो कुनै भिडियोमा चर्चा गरेका थियौँ खास गरी एन्टी मनी लन्ड्रिङको सन्दर्भमा कुराकानी गर्दाखेरि एएमएल सिएफटीको पाटोबाट कुराकानी गर्दाखेरि चाहिँ नेपालको प्राइभेट सेक्टरले सँग जोडेर पनि केही सन्दर्भहरूमा छलफलहरू र त्यहाँ विश्लेषण गरेका थियौँ कैयौँ देशहरूमा ट्याक्सलाई चाहिँ एएमएल सिएफटीको प्रयोजनको लागि चाहिँ प्रेडिकेट अफेन्स अथवा यसको सम्बद्ध कसुर नमानिने प्रसङ्ग पनि त्यहाँ उठाएका थियौँ हाम्रो प्राइभेट सेक्टरको पनि त्यही नै चासो छ खास गरी उहाँहरूले चाहिँ यो एएमएल सिएफटीको पाटोलाई चाहिँ यसरी ट्याक्सलाई चाहिँ एएमएल सिएफटीसँग नजोडिदिन उहाँहरूको पटक पटक आग्रह हुने गर्छ संस्थागत रूपमै चाहिँ एफएनसिसिआई लगायतका संस्थाहरूको चाहिँ त्यो खालको चाहिँ आग्रह रहने गरेको छ त्यसै गरी करप्सनका केसहरूलाई पनि यो बिजनेस कुनै ठाउँमा गरेको इन्भेस्टमेन्ट कुनै ठाउँमा गरेको लगानी ब्याङ्कको लगानी सफल हुन असफल हुने कुरालाई लिएर गएर त्यसलाई करप्सनसँग जोडिदिनु भएन किनभने फाइनेन्सिङ गर्ने कुराहरू अथवा इन्टरप्रेन्योरसिप भनेको चाहिँ सबै ठाउँमा सक्सेस हुन्छ भन्ने छैन कहिलेकाहीँ हामीले बनाएको प्रोजेक्ट ब्याङ्केबल प्रोजेक्ट विभिन्न चाहिँ सकहरूको कारणले एक्सटर्नल चाहिँ इस्युहरूको कारणले बाह्य प्रभावहरूको कारणले सफल हुँदैन यसलाई चाहिँ लिएर गएर करप्सनको पोइन्ट अफ भ्यूबाट चाहिँ विश्लेषण गरिदिनु हुँदैन यसले उद्यमशील व्यक्तिहरूको मनोबल गिर्छ यसले लगानीको वातावरण बिगार्छ भन्ने पनि उहाँहरूको चाहिँ धारणा रहने गरेको छ ट्याक्स रिफर्मको पाटोमा उहाँहरूका चाहिँ ठुला ठुला इस्युहरू छन् जस्तै पसलहरूमा गएर समय समयमा गरिने चाहिँ यो छड्के अनुगमनका पाटोहरूमा प्राइभेट सेक्टरको अब्जेक्सन छ यो नगरिदिनुहोस् भन्नुहुन्छ त्यसो त हामीले लिएको कर प्रणाली पनि स्वयं घोषणा प्रणालीमा आधारित छ हामीले चाहिँ करदातालाई स्वयं घोषणा गर्ने अवसर दिन्छौँ त्यो स्वयं घोषणा गरेको विषयलाई चाहिँ समय समयमा हामी ट्याक्स अडिटको माध्यमबाट चाहिँ सर्टेन इन्टरभलमा उहाँहरूको गुणस्तर कस्तो छ उहाँहरूको घोषणाको चाहिँ पाटो कस्तो छ उहाँहरूले ट्याक्स चाहिँ छली गरेको अवस्था छ कि छैन भनेर हामी ट्याक्स अडिट गर्छौँ त्यो मोडालिटीबाट गइरहेका छौँ त्यो आफैमा चाहिँ एउटा सब स्टेक होल्डर बसेर चाहिँ गरेको एउटा साझा विषय भएको हुनाले त्योभन्दा बियोन्ड गएर चाहिँ धेरै निगरानी गरिदिने कारखानाहरूमा छड्के गरिदिने अनुगमन गरिदिने या चाहिँ त्यो रेड गरिदिने खालका गतिविधिहरूको विषयमा प्राइभेट सेक्टरको चाहिँ अब्जेक्सन रहने गरेको छ अलिकति नेपालमा लगानीको वातावरणको विषयलाई लिएर कुराकानी गर्दा नेपालको निजी क्षेत्रले हामीलाई लगानीको वातावरण भएन कर्मचारी तन्त्र साह्रै नै लथार्जिक भयो कर्मचारी तन्त्रले चाहिँ हाम्रा काम कारवाहीलाई चाहिँ
जहिले पनि नकारात्मक हिसाबले हेर्यो रे टेभिजम टाइपको फाइलहरू आफै मुभ गर्दै नगर्ने हामीले अनावश्यक चाहिँ त्यसको लागि लबिङ गर्नुपर्ने यस्तो खालको परिपाटी भयो यसको अन्त्य गरिदिनु पर्यो भन्ने खालको लबिङहरू पनि हुने गरेको छ त्यसपछि अब गभर्नेन्स रिफर्मका अरू पाटोहरू पनि छन् वास्तवमा चाहिँ लगानीको वातावरण बनाउनुको लागि कम्पिटेटिभनेस बढाउनुको लागि हाम्रो इन्फ्रास्ट्रक्चरका चाहिँ कुराहरू खास गरी चाहिँ लगानीसँग केन्द्रित पूर्वाधारहरू चाहे सडकका कुरा चाहे चाहिँ विद्युतका कुरा चाहे सञ्चारका कुरा चाहे अरू तालिम तथा क्षमता विकास स्किल म्यान पावरका कुरा ती सबै विषयमा चाहिँ उहाँहरूले राज्यको लगानी पुगेन यतातिर ध्यान पुगेन यसमा यहाँहरूले बढी ध्यान दिइदिनु पर्यो यसमा चाहिँ हामीलाई सहयोग चाहियो भनेर चाहिँ उहाँहरूले भन्ने गरेको हामी पाउँछौँ सँगसँगै लगानीसँग जोडिएर आउने अर्को महत्त्वपूर्ण विषय जो प्राइभेट सेक्टरले हामीलाई टाइम एन्ड अगेन उठाइरहेको विषय के छ भने हाम्रो जग्गा व्यवस्थापन जग्गा व्यवस्थापनमा एउटा चाहिँ व्यक्तिकै स्वामित्व भएको जग्गाहरूको सन्दर्भमा र अर्को चाहिँ वन तथा सार्वजनिक जग्गा जोडिएको ठाउँहरूमा चाहिँ प्राइभेट सेक्टरले असाध्यै धेरै मेहनत गर्नु परेको छ र ल्यान्ड म्यानेजमेन्टमा चाहिँ हाम्रो एकदमै बढी समय दिनु परेको छ त्यसले गर्दा हामीले उद्यमहरू चाहिँ सुरु गर्न सकिरहेका छैनौँ भन्नुहुन्छ उहाँहरूले भनेको कुरा केही हदसम्म सही पनि हो म एक दुईवटा इक्जाम्पलबाट यहाँहरूलाई यो कुरा व्याख्या गर्न चाहन्छु कसैले कुनै ठाउँमा कुनै प्लान्ट लगाउनु खोज्यो इन्डस्ट्री लगाउनु खोज्यो एउटा सर्टन एरिया अफ ल्यान्ड उनीहरूले लिन खोज्छ तर त्यहाँ चाहिँ के भइदिन्छ भने अनफर्चुनेटली त्यहाँ बिचबाट एउटा कुलो गइरहेको हुन्छ त्यो कुलो चाहिँ सार्वजनिक सम्पत्ति मानिन्छ सानो गोरेटो गइरहेको हुन्छ जो चाहिँ नापी किताबमा चाहिँ हाम्रो नापीको यो ट्रस्ट नक्साहरूमा चाहिँ कुलो या गोरेटो भनेर देखिएको हुन्छ अब यता र उता दुवैतिरको चाहिँ दुवै किनाराको जग्गा नि क्षेत्रले लिइसक्यो अब बिचमा सार्वजनिक कुलो या चाहिँ बाटो परेको कारणले उसले त्यहाँ पुरै प्लान्ट लगाउन सक्दैन अनि उसको ठुलो लगानी त्यहाँनिर गएर फस्छ अनि हाम्रो कानुनमा चाहिँ त्यो कुलोलाई या बाटोलाई अन्यत्रबाट चाहिँ सार दिने पनि त्यति सहज व्यवस्था रहन्छ या त हामीले चाहिँ त्यसलाई पुनः नापी भएको अवस्थामा मात्रै मिलाउन सक्ने रहेछौँ अथवा त्यस्तो खालको जग्गाको सट्टापट्टा गरेर गर्ने कुराहरू चाहिँ जटिल रहेछ यो खालको चाहिँ समस्याले गर्दाखेरि लामो चाहिँ समय लिने र जटिल प्रक्रिया भएको कारणले गर्दा प्राइभेट सेक्टर अलि ह्यारेस हुने आफूले लगाउन खोजेको प्लान्ट पनि लगाउन नसक्ने खालको हुँदो रहेछ अर्को चाहिँ निजी क्षेत्रले गएर कतै लगानी गर्न खोज्यो उदाहरणलाई एउटा रिसोर्ट बनाउन खोज्यो रिसोर्टको आडमा चाहिँ जङ्गल छ या चाहिँ त्यहाँ कुनै प्राइभेट के अरे पब्लिक ल्यान्डहरू छ सरकारी जङ्गल छ पर्दी जमिन छ ऐलानी जमिन छ त्यस्तो ठाउँहरूको त्यो जमिनहरूको थोरै चाहिँ लिनु पर्यो अब निजी क्षेत्रलाई थोरै जमिन त्यहाँनिर चाहियो लिज गर्नु पर्यो भने पनि एकदमै झन्झटिलो कानुनी व्यवस्था सँगसँगै वातावरणीय सम्बन्धित कानुनहरूको पनि लामो लामो प्रक्रिया खास गरी चाहिँ इआइएको वातावरण प्रभाव मूल्याङ्कनको डेढ वर्षसम्म लाग्न सक्ने प्रक्रिया यसले गर्दा चाहिँ लगानीको वातावरण चाहिँ ल्यायो यसले गर्दा चाहिँ हामीलाई झन्झट भयो भन्ने चाहिँ निजी क्षेत्रको चाहिँ एक खालको भनाइ छ यसै गरी उहाँहरूले गर्ने जुन यो लगानीको पाटो छ जसलाई चाहिँ उहाँहरूले मोर्गेज गर्नुहुन्छ धितो दिनुहुन्छ ब्याङ्क मार्फत गर्ने लगानीमा चाहिँ सार्वजनिक सम्पत्ति या चाहिँ भनौँ न उहाँहरूको व्यक्तिगत चाहिँ जग्गा नै धितो राख्नुपर्ने बाध्यता अलमोस्ट चाहिँ करिब करिब 95 या 98% चाहिँ इन्भेस्टमेन्टमा जग्गा धितो नराखिकन ब्याङ्कले लगानी नगरिदिने ब्याङ्केबल प्रोजेक्टहरू नहुने त्यस्ता खालका प्रोजेक्टहरू प्रोजेक्ट फाइनेन्स चाहिँ नभइदिने त्यसले गर्दा जग्गा नै धितो राख्नुपर्ने घर जग्गा नै धितो राख्नुपर्ने यो बाध्यताले गर्दाखेरि चाहिँ निजी क्षेत्रले हामीले लगानी गर्न सकेनौँ भन्ने उहाँहरूको गुनासो रहने गरेको छ यसै गरी अर्को एउटा अप्ठ्यारो व्यावहारिक अप्ठ्यारो के देखिन्छ साथीहरू भने हामी मैले लामो समय नगरपालिकामा काम गरेँ त्यहीको विषय पनि हो नगरपालिकाको एक थरी अडान छ तर चाहिँ निजी क्षेत्रले यसमा अर्को माग गरिरहेको छ उदाहरणको लागि हामी भनौँ न सहरमा चाहिँ हामीले नक्सा पास नभएका या निर्माण सम्पन्न नभएका भवनहरूमा यो गर्न पाइँदैन त्यो गर्न पाइँदैन भनेका छौँ यो सेफर सिटीको लागि र जनताको चाहिँ जीवधनको सुरक्षाको लागि यो जरुरी छ भोलि कुनै पनि डिजास्टर हुँदा जनधनको क्षति नहोस् भन्ने पाटोबाट यो गर्नैपर्छ तर सँगसँगै यसको अर्को पाटो के देखिएको छ भने यसले गर्दा कयौँ घरहरूमा चाहिँ बिजनेस इन्टिटीहरू बस्न गाह्रो पर्ने अस्पतालहरू राख्न या त्यहाँ चाहिँ कुनै अलिकति ठुलो मान्छेहरूको चाहिँ जम्मा हुने खालका बिजनेसका चाहिँ युनिटहरू राख्नको लागि चाहिँ उहाँहरूलाई यो घरको चाहिँ निर्माण सम्पन्नको कारणले झन्झट हुने त्यसै गरी हामीहरूले निर्माण सम्पन्न नदिएको कारणले गर्दाखेरि चाहिँ घरहरू मर्गेजमा नजाने उहाँहरूले धितो राख्न नमिल्ने धितो बन्धक दिन नमिल्ने ब्याङ्कले त्यसलाई एक्सेप्ट नगरिदिने त्यो कारणले गर्दा अलिकति घरमा केही न केही कैफियत भएर चाहिँ रोकिएका घरहरू जसको चाहिँ निर्माण सम्पन्न लिएको छैन त्यो प्रोपर्टी मोर्गेज नहुनाले हाम्रो धेरै युवा उद्यमीहरूले आफू उद्यमी हुन पाइएन हामीले लगानी ल्याउन पाइएन ब्याङ्कले हामीलाई पैसा दिएन सो पुँजीबाट या इक्विटीबाट त कसले बिजनेस गर्छ र त्यत्रो ठुलो ठुलो क्यास कोसँग हुन्छ र त्यसले गर्दा हामी युवाहरूलाई उद्यमशील बनाउनको लागि यसले अवरोध गर्यो भन्ने खालको कुराहरू सँगसँगै कस्तो देखिन्छ भने हाम्रा कैयौँ क्षेत्रमा चाहिँ अझै पनि व्यक्तिहरूले बसोबास गरिरहेको जग्गाहरूको चाहिँ लालबुर्जा नभएको ऐलानी पर्दी जग्गामा घर भनेर बसेको हामी सुन्छौँ पूर्व पश्चिम राजमार्गको त कैयौँ बजारे भालुवाङ बजार जस्ता बजारै पनि पर्दी ऐलानी जग्गामा बनेका त्यो कारणले गर्दाखेरि चाहिँ उद्यमशील युवाहरूले आफ्नो जग्गा आफ्नो घर धितो राख्छु भन्दाखेरि जग्गाको लालबुर्जा नभएको कारणले गर्दा घर धितो राख्न नमिल्ने घरको निर्माण सम्पन्न नभएको कारणले गर्दा त्यो घर धितो राख्न नमिल्ने जग्गा या घर धितो नराखेसम्म ब्याङ्कले लोन नदिदिने यी खालका अप्ठ्याराहरू चाहिँ छन् यसलाई फुगाइदिनु पर्यो
पर्यो सहजीकरण गरिदिनु पर्यो लगानीको वातावरण बनाइदिनु पर्यो भन्ने खालका चाहिँ प्राइभेट सेक्टरका सुझाव र उहाँहरूका मागहरू रहने गरेको छ त्यसै गरी क्षमता विकासको लागि चाहिँ हामीलाई चाहिने खालका मेन पावरहरूको लागि चाहिँ पर्याप्त इन्स्टिट्युसनहरू बनाइदिनु पर्यो हामीसँग के भयो भने भेरी चाहिँ अब स्किल्ड मेन पावरहरू चाहिँ हामीलाई चाहिँ उत्पादन गर्ने इन्स्टिट्युसनहरू त हामीसँग भए डक्टर उत्पादन गर्ने इन्जिनियर उत्पादन गर्ने या त्यो हाई लेभलका चाहिँ मेन पावर उत्पादन गर्ने इन्स्टिट्युसन त बरु भए तर मिडियम स्किल चाहिँ लेबरहरू उत्पादन गरिदिने हामीसँग भएन जस्तो चाहिँ अब एएनएम लगायतपट्टि ओभरसियर लगायत अमिन जस्ता खालका चाहिँ अलिकति यो सेमी स्किल्ड खालका चाहिँ त्यो लेभलको मेन पावरको हामी कहाँ कमी भयो यसको लागि चाहिँ जस्तो होटलको कुरा गऱ्यो भने वेटर कुक खालका चाहिँ तालिम लिने इन्स्टिट्युसनहरू जो सिटिभिडीले मान्यता दिएर पढाउने खालका इन्स्टिट्युसनहरू चाहिँ कम त्यसले गर्दाखेरि यो स्किल्ड मेन पावर चाहिँ उत्पादन हुने खालको हाम्रो शिक्षा प्रणाली भएन त्यसले गर्दा यसमा चाहिँ रिफर्म गरिदिनु पर्यो भन्ने प्राइभेट सेक्टरको माग छ यसमा लगानी बढाइदिनु पर्यो भन्ने माग छ सँगसँगै इन्ट्री र एक्जिट दुवैमा सहजीकरण गर्नु पर्यो बिजनेसमा कोही आउँछ उसलाई चाहिँ आउने क्रममा चाहिँ सहजीकरण गरिदिनु पर्यो इन्डस्ट्रीमा सर्भिसमा जुन क्षेत्रमा आए पनि सहजीकरण गरिदिनु पर्यो र एक्जिटमा पनि सहजीकरण गर्नु पर्यो कसैले कम्पनी बेच्छ त्यसमा सहजीकरण गरिदिनु पर्यो कसैले कम्पनी बन्द गर्छ त्यसमा सहजीकरण गरिदिनु पर्यो यी विषयमा चाहिँ प्राइभेट सेक्टरको लामो समयदेखि डिमान्ड रहने गरेको छ यी विषयहरू आफैमा त्यति अस्वाभाविक पनि होइन र चाहिँ सरकारले यसलाई विभिन्न सन्दर्भमा सम्बोधन गर्ने विभिन्न कानुनहरूबाट सम्बोधन गर्ने प्रयास पनि गरेको छ अब सरकारले चाहिँ के अपेक्षा राखेको छ त साथीहरू त्यो विषयमा पनि थोरै चर्चा गरौँ सरकारले चाहिँ नेपालको प्राइभेट सेक्टरलाई के भन्ने गरेको छ भने पटक पटक हामीसँग पनि कर भएन भने हामी लगानी गर्न सक्दैनौँ राज्यको लगानी बढ्दैन त्यसले गर्दा चाहिँ यो इकोनोमिक डेभलपमेन्ट रिलेटेड इन्फ्रास्ट्रक्चरहरू चाहे बाटो चाहे चाहिँ आइसिटीका नेटवर्कहरू चाहे अरू खालका एक्सपोर्ट रिलेटेड इन्फ्रास्ट्रक्चरहरू यी सबै पूर्वाधार बनाउनको लागि राज्यलाई कर चाहिन्छ त्यसले गर्दा तपाईँहरू कर छली जस्ता गतिविधिमा संलग्न नभइदिनुहोस् यो चाहिँ राज्य र चाहिँ तपाईँको उद्यमको बिचमा राज्य र नागरिकको बिचमा गरेको यो सोसल कन्ट्र्याक्ट हो यो कन्ट्र्याक्टलाई तपाईँहरूले पालना गरिदिनुहोस् भन्ने खालको चाहिँ सरकारको पनि धारणा रहेको छ मूलत कर छलीको पाटोमा सरकार संवेदनशील हुन्छ संसारैभरिको परिपाटी यही नै हो त्यो कारणले गर्दा उद्यमको क्षेत्रमा निजी क्षेत्रमा तपाईँहरू कर छलीमा संलग्न नहुनुहोस् ताकि सरकारले यहाँलाई कारवाही गर्न नपरोस् र जो युवा उद्यमीहरू हुनुहुन्छ उहाँहरूले सुरुदेखि नै कर तिर्ने परिपाटी गर्नुहोस् ट्याक्स इभेजन गरेर सम्पत्ति कमाउने चाहिँ छिटो चाहिँ सम्पत्ति धेरै थुपार्ने खालका चाहिँ गतिविधिमा नलाग्नुहोस् भन्ने खालका बरु यसमा सिएसआरका गतिविधिहरू बढाउनुहोस् कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीका हिसाबले तपाईँहरूले कयौँ सामाजिक कामहरू गरिदिनुहोस् भन्ने खालका सरकारका चाहिँ अपेक्षाहरू रहने गरेका छन् त्यसै गरी कानुनको पालनाको लागि सरकारले चाहिँ उहाँहरूलाई भन्ने गरेको छ हामीहरू भन्छौँ प्राइभेट सेक्टरले चाहिँ सभर्सक चाहिँ कानुनको चाहिँ पालना गरिदिनुपर्छ भन्ने सरकारको चाहिँ डिमान्ड छ सरकारले कहिले कुनै क्षेत्रलाई विभिन्न प्रकारले चाहिँ निषेधित गरेको हुन्छ विभिन्न प्रकारले चाहिँ त्यहाँ गएर चाहिँ कुनै चिजहरू औद्योगिक अरू प्रतिष्ठानहरू राख्नुको लागि चाहिँ सरकारले रोकेको हुन्छ हाम्रा विभिन्न थरी कानुनहरूले यसलाई निषेधित गरेका हुन्छन् हाम्रा सिभिल एभिएसनका कानुन छन् हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धता छन् रामसार सिमसारका चाहिँ हाम्रा कानुनहरू छन् त्यसै गरी चाहिँ हाम्रा भवन या यस्ता खालका चाहिँ इथिकल चाहिँ के अरे यसका चाहिँ बिल्डिङ बाइलजहरू छन् कोडहरू छन् ती सबैको तपाईँहरूले पालना गरिदिनुपर्छ तपाईँहरू जोर जबरजस्ती गर्न पाउनुहुन्न वनको क्षेत्रका या वातावरण क्षेत्रसँग सम्बन्धित फोहोर मैला व्यवस्थापनका विषयहरू या चाहिँ सार्वजनिक चाहिँ सम्पत्तिको प्रयोगसँग रिलेटेड विषयहरू तपाईँहरूले सबै राज्यले बनाएका कानुनहरूको चाहिँ इमान्दारीतापूर्वक पालना गरिदिनुपर्छ तपाईँहरूले यसमा धेरै लबिङ गर्न पाउनुहुन्न कानुनको चाहिँ यस्तो प्रतिस्पर्धाको लागि तपाईँहरू तयार भइदिनुपर्छ तपाईँहरूले चाहिँ खुसुक्क कुनै काम लिउँ कुनै चिजको लाइसेन्स पाउँ भनेर चाहिँ तपाईँहरूले चाहिँ लबिङ गर्ने या दबाब दिने काम गर्न पाउनुहुन्न भनेर सरकारले त्यो अपेक्षा राख्ने गरेको पाइन्छ यसै गरी सरकारले चाहिँ हाम्रो प्राइभेट सेक्टरलाई के भनिरहेको छ भने तपाईँहरू भिडभाड नगर्नुहोस् तपाईँहरू चाहिँ सबैजना चाहिँ उद्यमीहरू एउटै बिजनेसमा केन्द्रित हुने खालको परिपाटी नगरिदिनुहोस् जस्तो चाहिँ कसैले चाहिँ फलामसँग सम्बन्धित चाहिँ स्टिल प्लान्ट लगायो सबैले स्टिल प्लान्ट लगाउने कुनै एउटा चाहिँ उद्योग घरानाले चाहिँ सिमेन्ट फ्याक्ट्री लगायो सबै सिमेन्ट फ्याक्ट्रीमा चाहिँ गएर क्राउड भइदिने त्यसले गर्दाखेरि चाहिँ यस्तो खालको चाहिँ समस्या जसले चाहिँ जुन क्षेत्रमा अलिकति नयाँ केही गर्न खोज्यो अरू सबैले त्यही राम्रो भएको देखेर त्यतैतिर भिड गरिदिने र त्यहाँ अस्वस्थ प्रतिस्पर्धा गर्ने काम तपाईँहरू नगर्नुहोस् तपाईँहरू आफ्नो लगानीले डाइभर्सिफाइड गर्नुहोस् विभिन्न सेक्टरहरूमा हेर्नुहोस् तपाईँहरू अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्नुहोस् भन्ने खालका चाहिँ कुराहरू सरकारले चाहिँ त्यो कुरा गर्छ सरकारले हाम्रो निजी क्षेत्रको प्रोडक्सनको क्वालिटी भएन तपाईँहरूले चाहिँ आफ्नो चाहिँ वस्तु र सेवाको चाहिँ तपाईँहरूले गुणस्तर बढाउनुहोस् अन्तर्राष्ट्रिय रूपमा तपाईँहरू कम्पिटेटिभ हिसाबले जानुहोस् तपाईँहरूले त्यसको प्रडक्सन कस्टहरू घटाउनुहोस् तपाईँहरूले भन्ने तरिकाले हामीले भन्ने गरेका छौँ जस्तो
भनौँ न अझै पनि हामी देख्छौँ अस्ति भर्खर कता चाहिँ न्युजमा आइरहेको थियो कुनै फर्मले चाहिँ मरेका कुखुरा चाहिँ बजारमा पठाइरहेको थियो यस्ता खालका गतिविधिहरू प्राइभेट सेक्टरले गर्ने अनि सरकारलाई तिमीहरूले रेगुलेसन गर्यौ भनेर सरकारसँग रिसाउने गर्न पाइन्छ त इथिक्स त सबैलाई लागू हुँदैन र इथिकल कोडहरू सबैलाई लागू हुँदैन भन्ने चाहिँ गभर्मेन्टको अपेक्षा छ त्यसले गर्दा तपाईँहरू गुणस्तर बढाउनुहोस् तपाईँहरू अब सरकारले हिजोदेखि भनिरहेछ हाम्रो चाहिँ हामी कयौँ चिजमा आत्मनिर्भर हुन सकेनौँ त्यो चिजमा आत्मनिर्भर हुन पहल गरिदिनुहोस् सरकारले मात्रै गरेर भएन यसमा प्राइभेटको लगानी चाहियो कृषिका उपजहरूमा पनि हामी आत्मनिर्भर हुन सकेनौँ दुध र अन्डा कुखुराको मासुमा बल्ल बल्ल हामी आत्मनिर्भरतातिर गइरहेछौँ अरू कयौँ कृषि प्रडक्टहरू मासुमा त्यसपछि लिएर गएर अरू चाहिँ अब धान गहुँ चामलमै यी कयौँ विषयमा चाहिँ हामी आत्मनिर्भर हुन सकेनौँ यसमा आत्मनिर्भरतातिर तपाईँहरू लाग्दिनुहोस् यसको अलावा अब अहिले कुरा गरियो डन्डीका कुरा सिमेन्टका कुरा त्यसपछि अरू औद्योगिक उत्पादनका कुरा अब चाहिँ हाम्रो चाहिँ टायल ढुङ्गाका कुराहरू यी विषयहरूमा पनि हामी आत्मनिर्भर भएर जानु पर्यो भन्ने इँटा लगायतका विषयहरूमा यसरी तपाईँहरू आत्मनिर्भरता चाहिँ देशलाई हामी कम्तीमा नन ट्रेडेबल गुडहरू जस्तो साथीहरू के भन्छ भने कतिपय चिजहरू इन्टरनेसनल रूपमा ट्रेड गर्नको लागि बनाइन्छ औद्योगिक उत्पादनहरू कयौँ उत्पादनहरू चाहिँ ट्रेड नगर्ने प्रयोजनको लागि बनाइन्छ जस्तो सिमेन्ट भनेको चाहिँ नेपालमा बनाएर श्रीलङ्कामा बेच्ने गरी सिमेन्ट बन्दैन करिब करिब डन्डी पनि त्यस्तै हो त्यो कारणले गर्दा यस्ता कम्तीमा यस्ता नन ट्रेडेबल विषयहरूमा जसको चाहिँ प्रडक्सन कस्टभन्दा ढुवानी कस्ट बढी पर्ने सम्भावना हुन्छ एकदम वेटहरू हुने हेभी खालका चाहिँ इन्डस्ट्रियल प्रडक्टहरू चाहिँ त्यो हामीले गर्नु हुँदैन ट्रेड गर्ने गरी बनाउनु हुँदैन त्यो आत्मनिर्भर हुने गरी बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो सरकारको नीति हो त्यसले गर्दा आत्मनिर्भर बनाउन चाहिँ तपाईँहरू चाहिँ आफ्नो ठाउँबाट पहल गरिदिनुहोस् ती क्षेत्रहरूमा तपाईँहरू लगानी बढाइदिनुहोस् भन्ने सरकारको चाहिँ धारणा छ त्यसै गरी चाहिँ कालो बजारीहरू तपाईँहरूले गर्न पाउनुहुन्न मूल्य मिलेमतो गर्न पाउनुहुन्न टेलिङ गर्न पाउनुहुन्न तपाईँहरूले चाहिँ अनावश्यक चाहिँ अस्वस्थ प्रतिस्पर्धाको चाहिँ गरेर मूल्य घटाघट गर्ने कुरो पनि राम्रो होइन तपाईँहरूले चाहिँ मूल्य मिलेमतो गरेर मूल्य बढाउने कुरा पनि राम्रो होइन हामीले खुला बजार अर्थव्यवस्था मार्फत मूल्य निर्धारणको लागि छोड दिइसकेपछि तपाईँहरूले स्वच्छ प्रतिस्पर्धा गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरूले प्रडक्सनमा एकाधिकार गर्न पाउनुहुन्न तपाईँहरूले चाहिँ यसरी एकाधिकारको माध्यमबाट अथवा भइरहेको कम्पिटिसनलाई पनि तपाईँहरूले चाहिँ आफै आफैमा चाहिँ मिलेमतो गरेर चाहिँ एकाधिकार हुने गरी जान पाउनु एउटा सानो इक्जाम्पल नेपालमा साथीहरू जुन बेला डिस भन्ने कम्पनी आयो डिस टिभी भन्ने र होम टिभी भन्ने दुईवटा चाहिँ टेलिभिजनको यो चाहिँ डिटिएच एकैचोटि चाहिँ हाम्रोमा सर्भिस सुरु गर्ने चरणमा थिए सायद त्यो दुईवटा कम्पनी भएको भए आज हाम्रो मूल्य घट्न सक्थ्यो तर यो दुईवटा कम्पनी मर्ज भएर डिस होम बनिदियो अब एउटा मात्रै डिटिएच भयो त्यो कारणले गर्दा अहिले जति भन्ने मूल्य गरेको छ त्यति हामी तिर्न बाध्य छौँ यस्तो खालको मूल्य मिल्नुमा तर कार्टेलिङहरू तपाईँहरूले गर्न पाउनुहुन्न यसलाई मैले नराम्रो भन्न खोजे होइन थाहा छैन मलाई अरूले लाइसेन्स पाएका छन् कि छैनन् लगानी कति हुन्थ्यो डिस होम डिस टिभी होम टिभी कुन सन्दर्भमा मर्ज भए मैले उहाँहरूलाई भिलिफाई गर्न खोजे होइन उहाँहरूको मानमर्दन गर्न खोजे होइन मैले एउटा इक्जाम्पल मात्रै दिएको मैले अरू चाहिँ नेपालमा सेटेलाइट टिभीहरू देखेको छैन नेपालको त्यो कारणले यस्ता खालका चाहिँ मूल्य मिलेमतो हुने कुराहरूलाई चाहिँ हामीले चाहिँ राम्रो मान्नु हुँदैन सरकारले यो नगर भनिरहेछ सरकारले प्रविधि ल्याऊ भनिरहेछ हामीहरूको कयौँ प्रडक्सन क्षेत्रमा चाहिँ कयौँ प्रोसेसिङ क्षेत्रमा चाहे एग्रिकल्चरल चाहे इन्डस्ट्रियल अरू कयौँ क्षेत्रमा हामीसँग टेक्नोलोजी छैन हामीले प्रविधि त ल्यायौँ के प्रविधि ल्यायौँ भने गाउँ गाउँका डाँडामा चाहिँ डोजर लगाएर डाँडा कटाउने फुटाइदिने चाहिँ प्रविधि ल्यायौँ त्यो प्रविधि भन्दा पनि हामीलाई चाहिँ प्रडक्सनको प्रोसेसिङका प्रविधिहरू चाहिएको छ हामीलाई त्यसमा क्वालिटी इन्हान्समेन्ट गर्नु परेको छ दुधका डेरीहरूमा हामीलाई प्रविधि चाहिएको छ हामीलाई राइसको प्रोसेसिङमा चाहिएको छ गहुँको प्रोसेसिङमा चाहिँ हामीलाई चाहिएको छ अब इन्डियाको चाहिँ इन्डिया गेट बासमती राइसले चाहिँ बासमती राइसलाई जसरी सिजन गरेर पठाइरहेको छ हामीहरू अहिलेसम्म त्यो गर्न सकिरहेका छैनौँ जो चाहिँ चिजलाई बासमती राइस इन्डियाले प्याटेन्ट दर्ता गर्दा हाम्रो चाहिँ यो हामीले गर्न पाउनु पर्थ्यो भन्ने हाम्रो अब्जेक्सन छ उनीहरू कहाँ पुगिसके हामी चाहिँ यो अवस्थामा छौँ यसलाई चाहिँ सबै कुरा सरकारले गर्ने होइन नि त निजी क्षेत्र आइदिनु पर्यो उसले प्रविधि ल्याइदिनु पर्यो उसले ल्याएको प्रविधिलाई सरकारले सहयोग गर्नु पर्यो टेक्नोलोजी ट्रान्सफर हुनु पर्यो विदेशबाट चाहिँ टेक्नोलोजी सिक्नु पर्यो नेपाल ल्याउनु पर्यो यो चिजमा तपाईँहरू लाग्नुहोस् भनेर भनिरहेको छौँ नेपालको उत्पादनहरूलाई ब्रान्डिङ गर्नुहोस् पहिचान दिनुहोस् यो नेपालको प्रडक्सन हो भनेर अन्तर्राष्ट्रिय बजारमा पुर्याउनुहोस् भन्ने पनि सरकारको चाहिँ अपेक्षा छ त्यसै गरी अन्तर्राष्ट्रिय नेटवर्कहरू विस्तार गर्नुहोस् सरकारले चाहिँ एफएनसिसिआई लगायत उद्योग वाणिज्य क्षेत्रका सङ्घ संस्थाहरूलाई उहाँहरूलाई चाहिँ इन्टरनेसनल नेटवर्क विस्तार गर्न चाहिँ सधैँ उहाँहरूलाई सद्भाव राखेको छ यहाँहरूलाई थाहा होला साथीहरू प्रधानमन्त्रीको लेभलमा या राष्ट्राध्यक्षको लेभलमा हुने विदेशी उच्च भ्रमण उच्च स्तरीय भ्रमणहरूमा सधैँ निजी क्षेत्रको प्रतिनिधिमण्डल पनि सहभागी हुन्छ यसको अर्थ के हो भने एउटा बिजनेसको अपर्च्युनिटी बिजनेस टु बिजनेस बिजनेस इन्टरप्राइजहरूको पनि नेटवर्कहरू बनोस् उहाँहरूले अन्तर्राष्ट्रिय नेटवर्कबाट फाइदा लिन सक्नुहोस् प्रविधि सिक्न सक्नुहोस् उहाँहरूको क्षमता विकास होस् लगानीको चाहिँ वातावरण बनोस् लगानी ल्याउन सकियोस् भन्ने हिसाबले सरकारले ती कुराहरू गरिरहेको छ आफ्नो लगानीको विविधीकरण एउटै क्षेत्रमा केन्द्रीकृत हुने भन्दा पनि
एउटा आफैमा चाहिँ चेन बिजनेस बनाउने कुरा राम्रो हो तर त्यसको साथसाथै प्रोडक्शनको चाहिँ डाइभर्सिफिकेसन गर्ने कुरा पनि आफैमा राम्रो हो त्यसले गर्दा तपाईहरु चाहिँ आफै चाहिँ यसमा लाग्नुस् प्रोडक्शनको चाहिँ डाइभर्सिफिकेसन गर्नुस् एउटा क्षेत्रमा लगानी केन्द्रित नगर्नुस् ताकि त्यो क्षेत्रमा भोलि कुनै पनि खालको रिसेसन आउँदाखेरि कुनै पनि खालको चाहिँ उतारचढाव चाहिँ आउँदाखेरि तपाईहरुलाई चाहिँ ठूलो सक नपरोस् भन्ने हिसाबले सरकारले ती कुराहरु गरिरहेको छ हाम्रो विभिन्न खालका नीतिहरुले औद्योगिक नीति वाणिज्य नीति एफडीआई सँग सम्बन्धित नीति कयौं नीतिहरुले चाहिँ यो कुरालाई सहजीकरण गरिरहेको छ यी विषयहरुमा चाहिँ प्राइभेट सेक्टरलाई सरकारले अपेक्षा यसरी राखेको छ सरकारले पारदर्शी बन तपाईहरु आफ्नो काम कारबाही पारदर्शी हिसाबले गर्नुस् प्रतिस्पर्धात्मक हिसाबले गर्नुस् भनेर भनिरहेको छ चाहे चाहिँ सार्वजनिक खरिद क्षेत्रमा संलग्न प्राइभेट सेक्टरहरु हुन् चाहे निजीकरणसँग सम्बन्धित प्राइभेट सेक्टरहरु हुन् चाहे अरु चाहिँ पीपीपीका चाहिँ कार्यक्रमहरूसँग सम्बन्धित प्राइभेट सेक्टर हुन् राज्यले प्रतिस्पर्धाको अवसर दिन्छ त्यसमा तपाईहरु स्वच्छ प्रतिस्पर्धा गर्नुस् र गुणस्तरीय काम गर्नुस् भन्ने अपेक्षा राखेको छ यसै गरी निजी क्षेत्रले श्रम कानुनहरूको उच्च सम्मान गर्न पर्यो मजदुरहरूको आवाज सुनिदिनु पर्यो मजदुरहरूलाई चाहिँ शोषण गर्नु भएन श्रम शोषणहरू हुनु भएन त्यसपछि रोजगारीका अवसरहरू बढाउनु पर्यो कुन कामहरू गर्दा रोजगारीका अवसर बढ्छ त्यो कामहरूमा तपाईँहरू लगानी केन्द्रित गर्नुहोस् भन्ने खालको चाहिँ सरकारको अपेक्षा रहेको छ यसै गरी चाहिँ सरकारले के भनिरहेछ भने तपाईँहरूले चाहिँ आफैले उद्यम गरेर गर्न सक्ने विषयहरूमा तपाईँहरू त्यता केन्द्रित हुनुहोस् सरकारसँग जोडिएर सरकारसँग चाहिँ यो चिजको लाइसेन्सले त्यो चिजको लाइसेन्सले भनेर कुनै सरकारका युनिक प्रपर्टीहरू सरकारका कुनै मोनुमेन्टहरू सरकारका कुनै प्राकृतिक सम्पदाहरू सरकारका सांस्कृतिक धरोहरूसँग जोडिएर चाहिँ लाइसेन्स मागेर त्यसबाट चाहिँ एउटा अन्ड्यु बेनिफिट लिने भन्दा पनि त्यसबाट चाहिँ आफूलाई एकाधिकार हुने खालको बेनिफिट लिने भन्दा पनि तपाईँहरू चाहिँ जुन खुला बजार छ त्यो खुला बजारमा गएर चाहिँ तपाईँहरूलाई लिमिटलेस छ तपाईँहरूको चाहिँ विकासको लागि तपाईँहरूको चाहिँ आय आर्जनको लागि तपाईँहरूलाई खुला आकाश छोडिदिएको छ जति पनि तपाईँहरू आय गर्न सक्नुहुन्छ जति पनि आफ्नो बिजनेस विस्तार गर्न सक्नुहुन्छ त्यो क्षेत्रमा जानुस् सरकारमा आएर योले त्योले भनेर चाहिँ सरकारलाई अनावश्यक लबिङ नगर्नुहोस् भन्ने खालको पनि सरकारको धारणा छ र अनुचित दबाबहरू अनुचित प्रभावहरू नपाएर धेरै लबिङहरू नगरेर पोलिसीलाई चाहिँ हाम्रो यस्तै छ सिस्टम अब सरकारका हरेक निकायहरूमा चाहिँ काहीँ न काहीँ हामीहरूको भन्छन् काहीँ न काहीँ दबाब काहीँ न काहीँ अरू खालका प्रभावहरू पर्छन् त्यसले गर्दा सरकार आफैमा कमजोर छ सरकारको ब्युरोक्रेसी आफैमा कमजोर छ कैयौँ क्षेत्रमा चाहिँ अरू लाभ हानिका विषयहरूले चाहिँ पोलिसीहरू प्रभावित भएको छ ती चिजहरूमा प्राइभेट सेक्टर पनि लागिदिनु भएन भन्ने तरिकाले सरकारले चाहिँ यो कुराहरू गर्ने गरेको छ सरकारले यी खालका सुझावहरू सरकारले यो अपेक्षाहरू राख्ने गरेको छ साथीहरू यसरी चाहिँ प्राइभेट सेक्टरका आफ्ना केही डिमान्डहरू छन् उनीहरूको चाहिँ कर रिफर्म गरिदेऊ गभर्नेन्स रिफर्म गरिदेऊ ल्यान्ड युजलाई सहजीकरण गरिदेऊ त्यसपछि चाहिँ उद्योग तथा निर्यातको क्षेत्रमा चाहिँ सब्सिडीहरू देऊ त्यसपछि चाहिँ त्यसमा भएको प्रतिस्पर्धात्मक क्षमता बढाउन विभिन्न चाहिँ तरिकाले चाहिँ हस्तक्षेपहरू गरिदेऊ ताकि हाम्रो चाहिँ अन्तर्राष्ट्रिय बजारमा पहुँच बढाउनको लागि त्यो खालको मार्केटिङ गर्नलाई हामीलाई सहजीकरण गरिदेऊ इन्भेस्टमेन्टको चाहिँ क्लाइमेट बनाइदेऊ करिब करिब हामीले जुन डुइङ बिजनेस भनेर भनेको छौँ अर्को कुनै भिडियोमा हामी चर्चा गर्छौँ डुइङ बिजनेसका हरेक सेक्टरमा इन्ट्रीदेखि लिएर गएर एक्जिटसम्म चाहिँ हामीलाई सहजीकरण गरिदेऊ भन्ने प्राइभेट सेक्टरको अपेक्षा छ त्यसै गरी गभर्मेन्टले पनि फेयर प्ले गर रफ नखेल अनावश्यक लबिङ नगर कार्टेलिङ नगर अनावश्यक भिडभाड एउटै क्षेत्रमा नगर तिमीहरूको लागि पर्याप्त ठाउँ छ इन्भेस्टमेन्टको लागि भनेर चाहिँ गभर्मेन्टले पनि अपेक्षा राख्ने गरेको छ यिनै सेक्टरहरूमा रिलेटेड रहेर चाहिँ साथीहरू उद्योग नेपाल उद्योग वाणिज्य महासङ्घले उहाँहरूको 38 साधारण सभाबाट चाहिँ 2061 सालमा यो उद्योग तथा वाणिज्य क्षेत्रका आचार संहिता भनेर जारी भएको छ त्यो आचार संहितामा यिनै यिनै विषयहरू छन् सरकारले चाहिँ दिएका अवसरहरूलाई केमा चाहिँ हामीले कसरी सदुपयोग गर्ने भन्ने बारेमा उहाँहरूको आफ्नै खालको चाहिँ एउटा त्यो खालको चाहिँ एउटा अन्डरस्ट्यान्डिङ रहेछ उहाँहरूले त्यसलाई चाहिँ आफ्नो हिसाबले त्यसलाई चाहिँ पालना गर्ने गरी गरेर आउनु भएको रहेछ खास गरी त्यसलाई चाहिँ त्यो लेभलमा सर्कुलर पनि भएको रहेछ जस्तो के देखिन्छ भने केही महत्त्वपूर्ण कुराहरू म भन्छु राष्ट्रको अहित हुने गरी व्यवसायमा संलग्न नहुने त्यसपछि चाहिँ व्यवसाय गर्दा सार्वजनिक हितको चाहिँ संरक्षणमा चाहिँ ध्यान दिने आम जनताको स्वास्थ्यको प्रतिकूल हुने खालका कामहरू नगर्ने त्यसपछि गुणस्तरीय सामान र सेवा उचित मूल्यमा दिनुपर्ने कृत्रिम अभाव सिर्जना गर्न नपाइने मूल्य मिल्यमतो गर्न नपाइने कानुनद्वारा वर्जित सामान र मापदण्डको प्रयोग चाहिँ गर्न नपाइने व्यावसायिक स्वच्छ प्रतिस्पर्धा गर्नुपर्ने एकाधिकारको व्यवसाय र नियन्त्रित आपूर्ति प्रणाली सिन्डिकेट जस्ता चाहिँ कार्टेलिङ जस्ता कुराहरूलाई हामीले संस्थागत रूपमै विरोध गर्ने व्यावसायिक रूपमा कुनै विवाद भयो भने आपसी छलफल र कानुनसम्मत तरिकाले यसको समाधान गर्ने व्यावसायिक पारदर्शिताको लेभल बढाउँदै जाने उधारो चाहिँ लिएर वा कर्जाको रकमको चाहिँ सही सदुपयोग गर्ने कर्जाको रकम अन्यत्र प्रयोग गर्ने अनि त्यसपछि म सिक भएँ सिक इन्डस्ट्रीको चाहिँ लाभ देऊ मलाई भन्ने या डिफल्टर भएर चाहिँ नहिँडिदिने त्यसपछि वातावरणीय संरक्षणमा सजग रहने वातावरणीय कानुनहरूको पालना गर्ने प्रचलित कानुन वा प्रक्रियाको पालना गर्ने कानुन बमोजिम पेस गर्नुपर्ने हर हिसाब त्यसपछि चाहिँ अब अडिटका रिपोर्टहरू लगायत चाहिँ पेस गर्नुपर्ने कागजात दस्तुर महसुलहरू करहरू
समयमा बुझाउने निषेधित भनी तोकेका वस्तुहरूको खरिद बिक्री र चाहिँ व्यापार व्यवसाय नगर्ने व्यापारिक कारोबारमा प्रत्यक्ष असर गर्ने वा व्यक्तिगत फाइदाको विषय जोडिएको छ भने त्यसमा राजनीतिक दल वा तिनको नेतालाई चन्दा आर्थिक सहयोगहरू नगर्ने कसैले दिने कसैले उपहारको पनि अधिकतम सीमाहरू चाहिँ तोक्ने त्यसपछि स्वीकृत व्यावसायिक आचार संहिताको पालना गर्ने अरूलाई पनि पालना गराउन प्रोत्साहित गर्ने खालका यसरी चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घले उहाँहरूको 38 औं साधारण सभाबाट यो आचार संहिता बनाएर यसलाई लागू गरेको पनि हामी देख्छौँ यसलाई त्यो लेभलमा परिपत्र गरेको पनि हामी देख्छौँ यसरी नेपालको निजी क्षेत्रले आफूले पनि सरकारले रेगुलेट गर्नुभन्दा सरकारले डन्डा चलाउनुभन्दा सरकारको चाहिँ कानुनी कारवाहीमा पर्ने गरी हामी जानु हुँदैन हामीले पनि राज्यले बनाएको नीतिको पालना गर्नुपर्छ हामी पनि कानुनभन्दा माथि छैनौँ हामीले पनि प्रतिस्पर्धाको लागि स्वीकार गर्नुपर्छ रुल अफ द गेम हामीले पनि मान्नुपर्छ भन्ने तरिकाले आफ्नो सबै नेटवर्कमा आफ्नो सबै सदस्यहरूलाई लागू हुने गरी आचार संहिता बनाएर चाहिँ लागू गरेको देखिन्छ यो सबै हुँदाहुँदै प्राइभेट सेक्टरको अपेक्षाको कुरा गऱ्यौँ हामीले किन प्राइभेट सेक्टरको चाहिँ डेभलप हुन सकिरहेको छैन भन्ने कुराहरूको सन्दर्भमा हामीले अघिल्लो भिडियोमा प्राइभेट सेक्टर के हो यसको रोल कस्तो छ राष्ट्रिय विकासमा यसले कसरी भूमिका खेल्न सक्छ भन्ने कुराहरू गऱ्यौँ भने यो भिडियोमा चाहिँ हामीले प्राइभेट सेक्टरले सरकारसँग के मागिरहेको छ त किन प्राइभेट सेक्टर विकसित हुन सकिरहेको छैन यहाँका अप्ठ्याराहरू हामीले अघिल्लो भिडियोमा यो पनि चर्चा गऱ्यौँ नेपालमा चाहिँ प्राइमेरी सेक्टरबाट सेकेन्डरीमा सेकेन्डरीबाट टर्सरीमा जाने कुराहरू चाहिँ कसरी अवरुद्ध भयो कहाँनिर समस्या भयो भन्ने कुराहरू पनि गऱ्यौँ ती विषयमा निजी क्षेत्रको भनाइ के छ भन्ने आज हामीले कुरा गऱ्यौँ सरकारले के भनिरहेको छ सरकारले चाहिँ उहाँहरूलाई के आग्रह गरिरहेको छ भन्ने कुराहरू पनि गऱ्यौँ र प्राइभेट सेक्टरले बनाएको आचार संहिताको पनि कुरा गऱ्यौँ अब अलिकति समस्याहरू के छन् त्यसको बारेमा कुरा गरौँ जस्तो एउटा चाहिँ हाम्रो नेपालको प्राइभेट सेक्टर अझै पनि सीमित घरानामा केन्द्रित रह्यो जसले गर्दा बिजनेसमा स्वच्छ प्रतिस्पर्धा भएन कि भन्ने एउटा कुरा र चाहिँ त्यसपछि केही घरानाहरूको कब्जामा चाहिँ नेपालको समग्र बिजनेस अथवा निजी क्षेत्र गयो कि भन्ने अर्को इस्यु छ म यसलाई चाहिँ फेरि पनि भन्छु साथीहरू विथ माई लिमिटेसन यो लोकसेवा आयोगको परीक्षा प्रयोजनको लागि हो कसैलाई आक्षेप आरोप लगाउने गरी होइन त्यो हिसाबले चाहिँ अलिकति अझै पनि हामी सीमित घरानाको कब्जामा नेपालको प्राइभेट सेक्टर छ उहाँहरूले चाहिँ यसलाई आफ्नो तरिकाले उहाँहरूको दोष त कति छ थाहा छैन अरूलाई उहाँहरूले आउनबाट रोक्नु भएको अवस्था के हो थाहा छैन त्यसलाई भेरिफाई नै गर्नुपर्ला तर चाहिँ प्राइभेट सेक्टर अरू हिसाबले पनि जो चाहिँ कृषिमा रहेको या अरू क्षेत्रमा रहेको व्यक्तिहरू जो प्राइभेट सेक्टरमा आउनुपर्ने हो त्यो रूपमा गइरहेको छैन र अझै पनि सीमित घरानाको चाहिँ अवस्थामा यो रह्यो यसलाई हामीले चाहिँ बिस्तारै करेक्सन गर्दै जानुपर्छ हामीले उहाँहरूलाई बिजनेस गर्न रोक्ने कुरा त गरेको होइन तर प्राइभेट सेक्टरमा इन्ट्री गर्नलाई सहजीकरण गर्नु पर्यो अरू व्यक्तिलाई उद्यमशील बनाउनु पर्यो युवालाई उद्यमशील बनाउनु पर्यो र प्राइभेट सेक्टरको जो घरानाले चाहिँ गरिरहेको बिजनेस छ उहाँहरूको पनि क्वालिटी बढाउनु पर्यो त्यसको लागि चाहिँ हामीले डाइभर्सिफिकेसनको मोडालिटीमा जानु पर्यो अनि उद्योगी कम र व्यापारी धेरै हुँदै गएको कुरा हामीले अघिल्लो भिडियोमा पनि चर्चा गऱ्यौँ यिनै घरानाहरूले पनि आफ्ना चाहिँ उद्योग धन्दाहरू बेच्दै या त हस्पिटल या त कलेज या स्कुल खोलिरहेको कुराहरू अघिल्लो भिडियोमा चर्चा गऱ्यौँ यस्ता खालका समस्याहरू चाहिँ धेरै भए त्यसपछि करछली चाहिँ नेपालमा व्यापकै समस्या भयो हुन त हामीले करछलीलाई चाहिँ यसलाई अब हामीले कर कानुनले पनि यसलाई चाहिँ दण्डनीय बनाएका छौँ सँगसँगै गएर सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुनले पनि यसलाई चाहिँ प्रेडिकेट अफेन्स मानेर मनी लन्ड्रिङको पनि अफेन्स हुने गरी चाहिँ व्यवस्था गरेका छौँ त्यति हुँदाहुँदै पनि करछली चाहिँ व्यापक रूपमा भयो एक किसिमले भन्दाखेरि चाहिँ यसमा हामीले भन्नै पर्छ नेपालमा कर प्रशासनको रिफर्म गरेर र प्राइभेट सेक्टरको इथिकल स्ट्यान्डर्डहरू बढाएर हामीले चाहिँ यो करछलीलाई चाहिँ नियन्त्रण गर्नुपर्छ ट्याक्स रिफर्मको अलगै एउटा प्याकेज हुनसक्छ यसमा चाहिँ व्यापक समस्याहरू छन् भन्सारमा के समस्या छ आयकरमा के समस्या छ मूल्य अभिवृद्धि करमा के समस्या छ अरू गैर कर क्षेत्रमा के समस्या छ अरू कुनै सन्दर्भमा चर्चा गरौँला त्यसपछि हाम्रो प्राइभेट सेक्टरकोले दिएको सेवाको गुणस्तरको कुरा गरौँ आज पनि हामी अलिकति क्वालिटीको चाहिँ हाइड्रो पावर बनाउनु पऱ्यो भने अलिकति त्यस्तै क्वालिटीको होटलहरू बनाउनु पऱ्यो भने सिमेन्ट डन्डी पनि विदेशबाट ल्याउनु परिरहेछ हाम्रा कैयौँ रेपुटेड चाहिँ बिजनेस हाउसले बनाएको सिमेन्टहरूको पनि गुणस्तर भएन भन्ने कुराहरू आइरहेछ यी चिजहरू चाहिँ हामीले अलिक संवेदनशील हिसाबले हेर्न पऱ्यो अझै हामीले सुधार गर्न सकेनौँ प्राइभेट सेक्टर पनि भ्रष्टाचारमा लिप्त भयो नेपालमा चाहिँ जुन यो ट्रान्सपेरेन्सी इन्टरनेसनलले निकाल्ने चाहिँ करप्सन पर्सेप्सन इन्डेक्सका कुराहरू छन् त्यो त्यसका अलावा जुन खालको चाहिँ नेपालमा भ्रष्टाचारको जुन आकारको कुराहरू गरिन्छ जुन खालको चाहिँ एउटा भनौँ न अब चाहिँ एएमएलसिएफटीको पाटोबाट हेर्दाखेरि चाहिँ जति प्रतिशत चाहिँ करिब 10% हाराहारी चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै यो ब्ल्याक मनी छ भनेर कुराहरू गरिन्छ र हाम्रा जस्ता चाहिँ विकासशील देशमा यसको अनुपात अझ ठुलो छ भनेर जुन अनुमान गरिन्छ त्यो हिसाबले हेर्दा प्राइभेट सेक्टर पनि भ्रष्टाचारको चाहिँ एउटा साइड चाहिँ हो करिब करिब सप्लाई साइड चाहिँ हो डिमान्ड साइड होला कर्मचारी पोलिटिसियन पोलिसी मेकरहरू होला तर चाहिँ सप्लाई साइड भनेको प्राइभेट सेक्टर पनि हो प्राइभेट सेक्टरले आफूले दिन्न भन्यो भने करप्सन हुँदैन त्यो कारण लार्जली नियन्त्रण हुन्छ त्यो कारणले
गर्दाखेरि चाहिँ खासगरी पोलिसी करप्सनमा ठूला खालका स्क्यान्डलहरुमा यी चीजहरु चाहिँ प्राइभेट सेक्टर पनि यसमा जोडिएको छ सिन्डिकेटको कुरा हामीले गरि नै हाल्यौ अझै पनि मूल्य मिले मतोका कुराहरु छन् अझै पनि बिजनेसमा कार्टेलिङका कुराहरु छन् त्यसपछि एउटा अलिकति चाहिँ मैले चर्चा गर्नै पर्छ फेरि मैले यो भनिन भने साथीहरुले यो कुरा भन्नु भएन भन्नु होला एउटा चाहिँ अहिले पछिल्लो चोटी नयाँ शब्दहरु आइराख्छ क्रोनी क्यापिटलिज्म या याराना पुँजीवाद या चाहिँ अब सहयोगी खालको चाहिँ तपाईको पुँजीवाद यो भनेको के रहेछ भने यसलाई चाहिँ राज्यको पहुँच प्रयोग गरेर त्यसपछि बिजनेसमा चाहिँ एक खालको चाहिँ प्रभाव विस्तार गर्ने भनेको राज्यको चाहिँ सहयोगमा बिजनेस लिने बिजनेसको चाहिँ आफ्नो चाहिँ व्यापारिक दायरा बढाउने एक किसिमले भन्दा राज्यको पहुँच प्रयोग गरेर ठेकापट्टा लिने राज्यको प्रयोग गरेर प्राकृतिक स्रोत साधनसँग जोडिएका चिजहरू लिने जहाँ चाहिँ पर्याप्त प्रतिस्पर्धा नगरिकन लिने या लाइसेन्स लिने कुनै यस्तो चिजको लाइसेन्स लिने जो हातहातै बिक्छ जसको चाहिँ जसको लागि चाहिँ राज्यको चाहिँ राज्यका पदाधिकारीहरूको एउटा एक खालको फेभर बाहेक यो सम्भव हुँदैन त्यो कारणले गर्दाखेरि चाहिँ सरकारको नजिक भएका मान्छेहरू धनी दिन दुगुना रात चौगुना धनी हुँदै जाने सरकारको नजिक रहेका व्यापारीहरूले चाहिँ धेरै बिजनेसहरू कब्जा गर्दै जाने र प्रतिस्पर्धा नहुने यो खालको क्रोनी क्यापिटलिजम चाहिँ वास्तवमा प्राइभेट सेक्टरले गर्यो भनेर खुसी हुने भन्दा पनि क्रोनी क्यापिटलिजम अर्को डरलाग्दो चिज हो यो चाहिँ पोलिटिकल बिजनेस नेक्सेसको कुरा या पोलिटिकल करप्सन नेक्सेसको कुरा राजनीतिक अथवा एडमिनिस्ट्रेटिभ करप्सन नेक्सेसको कुरा प्रशासनिक र राजनीतिक उच्च नेतृत्व उनीहरूको फेभरमा चाहिँ कसैले बिजनेसले चाहिँ एउटा बिना प्रतिस्पर्धा या सीमित प्रतिस्पर्धा गराएर या नक्कली प्रतिस्पर्धा गराएर बिजनेसहरू लिने र त्यो बिजनेसको लाइसेन्सहरू बेचेर मनग्गे धन कमाउने या त्यसका खालका ठेकापट्टाहरू त्यसरी मिलाएर लिने यो क्रोनी क्यापिटलिज्म चाहिँ हाम्रो सन्दर्भमा पनि एकदम गम्भीर चुनौतीको रूपमा अगाडि आइरहेको छ यसले गर्दा राज्य त जनता त प्रताडित छन् नै जनतालाई त यसको असर परेको छ नै समग्रमा प्राइभेट सेक्टरले पनि यसको एउटा चाहिँ सफर उहाँहरू पनि हो किनभने जसको त्यहाँ प्रभाव छ उनीहरू मात्रै चाहिँ ले अवसर पाउने अरूले नपाउने हुने त्यसपछि बिस्तारै राजनीतिज्ञ के अरे व्यापारीहरू पोलिटिसियनको रूपमा कन्भर्ट हुँदै जाने त्यो अवसर लिनको लागि आफै पोलिटिक्समा इन्गेज हुँदै जाने र पोलिटिक्सलाई प्रभाव पार्ने इलेक्सनलाई फाइनेन्स गरिदिने चुनावलाई फाइनेन्स गरिदिने या पार्टीभित्रका अन्तर्विरोधहरूमा खेलिदिने त्यसले गर्दा यो व्यापारिक पैसा चाहिँ त्यसरी परिचालन हुँदा राजनीति दूषित हुने राजनीति जो सबै नीतिको मूल नीति हो सबैको मुहान हो राजनीतिक दूषित भइसकेपछि चाहिँ गभर्नेन्सको सम्पूर्ण अवयवहरूमा यसको प्रभाव पर्ने त्यसले गर्दाखेरि चाहिँ देश आफैमा एउटा चाहिँ एक किसिमले भन्दा असफल राज्य हुने खालको फेल्ड स्टेटतिर चाहिँ जाने खालको एउटा चाहिँ समस्या क्रोनी क्यापिटलिज्मको छ सँगसँगै हामी भन्दैथ्यौँ अलिकति सुविधा भयो कि प्राइभेट सेक्टरलाई हामीले भनौँ एउटा घटना केही अगाडि चाहिँ सार्वजनिक भयो नेपालले अवैतनिक दूतको रूपमा चाहिँ हामीले हाम्रो व्यापारिक घरानाहरूलाई चाहिँ त्यो एउटा अवसर दिएका छौँ उहाँहरूको चाहिँ आफ्नो विभिन्न देशहरूमा विभिन्न खालका व्यापारिक सम्बन्धहरू हुन्छन् र ती देशले अवैतनिक दूतहरू राख्न पर्दाखेरि चाहिँ हाम्रा उद्योग वाणिज्य क्षेत्रका साथीहरूलाई चाहिँ एउटा नेपालका राम्रा बिजनेसमा रेपुटेड व्यक्तिहरूलाई चाहिँ त्यो अवसर दियौँ त्यो राम्रै थियो त्यो सँगसँगै उहाँहरूलाई चाहिँ कूटनीतिक नम्बर प्लेटका गाडीहरू चाहिँ पनि प्रयोग गर्न दियौँ मलाई भन्सार सुविधा त छ कि छैन थाहा छैन तर ती सवारी साधनहरू चाहिँ प्रयोग गरेर आफैले कालोबजारी गरिरहेको घटना पनि एउटा सार्वजनिक भयो हालाकि अब यसमा यहाँभन्दा बढी नभनौँ यस्ता खालका सुविधाका दुरुपयोगहरू हुने अझै पनि हामी चाहिँ कालोबजारीको कुराहरू गर्नुपर्ने सिएसआर चाहिँ हुँदै नहुने कर्पोरेट सोसल सोसल रेस्पोन्सिबिलिटी एकदमै नगण्य हुने एक त अब चाहिँ व्यापारीहरूले नाफा नै कम देखाइदिने करछली हुने उनीहरूले चाहिँ विभिन्न खालका भ्याटका चाहिँ क्लेमदेखि लिएर गएर मैले अघि नै भने यो चाहिँ कर प्रशासनभित्रको समस्या म धेरै चर्चा गर्दिनँ तर त्यहाँभित्र चाहिँ उहाँहरूले चाहिँ त्यो सिएसआर के अरे एक त उहाँहरूको इन्कम नै कम देखाउने त्यो यसै इन्कम कम देखाइसकेपछि सिएसआरमा पनि कम पैसा जाने त्यो कारणले गर्दा बरु चाहिँ सिएसआरमा उहाँहरूको पैसा कम आउने तर पार्टी फन्डमा चाहिँ उहाँहरूले चाहिँ बढी चन्दा दिने देखिने नदेखिने गरी त्यसपछि चाहिँ के भने इलेक्सन फाइनेन्स भइदिने चुनावमा चाहिँ कुनै उम्मेदवारलाई सपोर्ट गरिदिने र त्यो उम्मेदवारले चुनाव जितेर आइसकेपछि चाहिँ भोलि उसलाई फेभर दिनुपर्ने अझ यो चिजहरू चाहिँ ठुला ठुला बिजनेसहरूमा भन्दा पनि सानो सानो चाहिँ एउटा जिल्ला तहमा हुने विभिन्न खालका चाहिँ ठेकापट्टाहरूमा चाहे गिटी बालुवामा चाहे पार्किङ सार्किङमा चाहे अरू कुनै ठाउँमा चाहिँ राजस्व सङ्कलनमा चाहे सडकको टोल लिनेमा यस्ता यस्ता कुराहरूमा चाहिँ यी चिजहरू भइरहेका छन् भने म कसैलाई आरोप लाउँदिनँ फेरि पनि मेरो चाहिँ यो म फेरि पनि मेरो लिमिटेसन राख्छु मैले कसैलाई आरोप लगाएको छैन मसँग प्रमाण छैन तर के भने यसरी चाहिँ यो खालको नेक्सस भयो भने यसले हामीलाई कहाँ पुर्याउँछ त्यो कारणले गर्दा हाम्रो समग्रमा गभर्नेन्स दुखित हुनु के अरे दूषित हुन्छ भोलि चाहिँ धनी व्यक्ति बाहेकहरूले इलेक्सन जित्नै नसक्ने इलेक्सनको लागि चाहिँ जस्तो सुकै सर्त कबुल गरेर भने चन्दा लिनुपर्ने अनि इलेक्सन चाहिँ कमजोर भइसकेपछि चाहिँ त्यस्तै व्यक्तिहरू मात्रै इलेक्टेड हुने परिपाटी बनिसकेपछि अनि त्यसपछि त्यसले हाम्रो समग्र चाहिँ लोकतन्त्रलाई नै दूषित बनाइदिने जनताले जुन विश्वको सर्वोत्कृष्ट राजनीतिक प्रणाली अप्नाएका छन् यसको चाहिँ डिभिडेन्ड जनताले नपाउने यो स्थिति बन्न सक्छ साथीहरू यो कारणले गर्दा सिएसआर फन्डमा पनि उहाँहरूको तर्फबाट अलिकति कन्जुस्याइमा भन्दै थिएँ सिएसआरमा लगानी कम हुने कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीमा लगानी कम हुने सार्वजनिक चाहिँ हितका कामहरू चाहिँ कम हुने तर राजनीतिक दलहरू
अरूलाई चन्दा चाहिँ घोषित अघोषित रूपले जाने यी खालका कुराहरू र ज्यादा नाफामुखी अझै पनि ज्यादा नाफामुखी कहाँनिर सर्टकट छ कहाँनिर चाहिँ तपाईँको चाहिँ रात चाहिँ के अरे दुगुना दिन दुगुना रात चौगुना कमाउन सकिन्छ ती क्षेत्रहरूको खोजी गर्ने यी खालका परिपाटी त्यसपछि चाहिँ गएर सँगसँगै हाम्रो अब यो असहज श्रम सम्बन्ध हामीले श्रम सम्बन्धको रिफर्मको बारेमा लेबर सेक्टर रिफर्मको बारेमा अर्को कुनै सन्दर्भमा कुरा गरौँला यो आफैमा चाहिँ सोसल सेक्युरिटीसँग जोडेर कुरा गरौँला यो आफैमा वृहत क्षेत्र छ उद्योग कम व्यापारमा धेरै अघि पनि भनियो त्यसपछि चाहिँ गुणस्तरीय उद्यमीहरूको चाहिँ कम सङ्ख्या त्यसपछि पुँजीको असहजता अहि पनि भनियो अर्को सन्दर्भमा पनि कुरा गरियो जग्गा व्यवस्थापनका जटिलताहरू त्यसपछि चाहिँ प्रोजेक्ट फाइनेन्सिङका कमी जस्ता यस्ता यस्ता विशेषताहरू यस्ता यस्ता अप्ठ्याराहरूले गर्दाखेरि चाहिँ हामीले चाहेर पनि धेरै रिफर्महरू गर्न सकेनौँ सँगसँगै सरकारले स्वरोजगार बनाउने भनेर लिएर आएका कैयौँ नीतिहरू छन् ती नीतिहरू प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेनन् या त्यहाँनिर चाहिँ गएर कि चाहिँ त्यसका कार्यविधिहरू नै जटिल भए व्यक्तिहरूले त्यसको बारेमा डकुमेन्टेसनै गर्न सकेनन् या चाहिँ हामीले यस्ता खालका नीति छन् भनेर सम्बन्धित टार्गेट ग्रुपसम्म त्यो इन्फर्मेसन पुर्याउनै सकेनौँ या चाहिँ गएर ती नीतिहरूप्रति जनताको विश्वास भएन या हाम्रा युवाहरूसँग चाहिँ कुनै इन्टरप्रेन्युरल खालको चाहिँ सोचाइ नै भएन जस्तो युवा स्वरोजगार कोषहरू जस्ता उद्यमशीलता प्रवर्धनका कैयौँ कार्यक्रमहरू त्यसपछि अब भनौँ न अहिले सरकारले वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई चाहिँ उद्यमशील बनाउने भनेर ल्याएका पोलिसीहरू कार्यक्रमहरू अझ अहिले कोभिडको सन्दर्भमा कोभिडको कारणले परेको चाहिँ प्रभावलाई न्यूनीकरण गर्न नेपालभित्रै रोजगारी सिर्जना गर्नको लागि ल्याएका पोलिसीहरू यी कुनै पनि पोलिसीहरूमा चाहिँ हामीले पर्याप्त रूपमा चाहिँ काम गर्न सकेनौँ या रिफर्म भएन यसले पनि रिजल्ट दिइरहेको अवस्था छैन यो पनि प्राइभेट सेक्टरसँग जोडिन्छ हामीले चाहिँ प्राइभेट सेक्टरलाई सहजीकरण गर्नको लागि धेरै कुराहरू गरेका छौँ जस्तो एकलबिन्दु सेवा केन्द्रको कुरा अर्को कुनै सन्दर्भमा अलिक डिटेलमा कुरा गरौँला खास गरी एफडिआई र हाम्रो अन्तर्राष्ट्रिय व्यापारको सन्दर्भमा सेल्सका कुरा इपिजेडका कुरा त्यसपछि अब लगानी बोर्डको कुरा र पिपिपी एक्टको कुरा साथीहरूले बुझ्नु भएकै छ प्रत्यक्ष वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐनका विषयहरू हामीले चाहिँ यी कयौँ विषयहरूमा कुरा गरेका छौँ डुइङ बिजनेसको क्षेत्रमा चाहिँ हामीले ठुलो चाहिँ फड्को मारेका छौँ यसको रिजल्टको हिसाबले निकै राम्रो चाहिँ नतिजाहरू आएको छ साथीहरूले धेरै मेहनत पनि गर्नुभएको छ डुइङ बिजनेसमा हाम्रो राम्रो भएको छ तर यसमा पनि समस्याहरू छन् यसको बारेमा पनि अर्को कुनै भिडियोमा हामी चर्चा गर्छौँ यसरी चाहिँ गर्दै जाँदाखेरि चाहिँ हाम्रो प्राइभेट सेक्टरका यी इस्युहरू रहँदा रहँदै सरकारका यी खालका पोलिसीहरू इन्स्टिट्युसनल फ्रेमवर्कहरू रहँदा रहँदै पनि अझै पनि हामीले चाहिँ केही सुधारहरू गर्नुपर्नेछ पहिलो कुरा त मैले भन्छु सुधारको लागि चाहिँ सबैभन्दा पहिला डुइङ बिजनेसका सम्पूर्ण इन्डिकेटरहरूमा केन्द्रित रहेर सुधार गर्नुपर्छ प्राइभेट सेक्टरको चाहिँ सर्टकटमा एक सेन्टेन्समा भन्दाखेरि चाहिँ प्राइभेट सेक्टर डेभलपमेन्टको लागि राष्ट्रिय विकासमा निजी क्षेत्रको चाहिँ लगानी अथवा निजी क्षेत्रको योगदान बढाउनको लागि र यसलाई प्रतिस्पर्धात्मक र पारदर्शी बनाउनको लागि चाहिँ डुइङ बिजनेसका इच एन्ड एभ्री इन्डिकेटरमा जहाँ जहाँ हाम्रो समस्या छ त्यसलाई चाहिँ वान टु वान फाइन्ड आउट गरेर त्यसलाई रिफर्म गर्नु पऱ्यो कस्टम रिफर्म गर्नु पऱ्यो अघि नै भनौँ न कस्टम रिफर्म मात्रै होइन ट्याक्स सेक्टरै रिफर्म गर्नु पऱ्यो यसलाई चाहिँ अलि वृहत विषयकै रूपमा लिउँ त्यसपछि एडमिनिस्ट्रेसन रिफर्म या चाहिँ गभर्नेन्स रिफर्मै गर्नु पऱ्यो हाम्रो चाहिँ अरू हाम्रा प्रहरीदेखि लिएर गएर प्रशासनदेखि लिएर गएर जग्गा प्रशासनदेखि लिएर गएर हाम्रो चाहिँ अब यो वातावरणीय क्षेत्रका चाहिँ कानुनहरूको चाहिँ हालै सुधार त भएको छ तर त्यहाँभित्रका चाहिँ ब्युरोक्रेसी लेस ब्युरोक्रेटिक गर्ने कुराहरू ती चिजहरूमा गभर्नेन्स रिफर्मका इच एन्ड एभ्री सेक्टरमा चाहिँ हामीले गर्नुपर्ने छ ब्याङ्किङ सेक्टरको रिफर्मको कुराहरू छ ट्याक्स सेक्टरको रिफर्मको कुराहरू छ इन्टरप्रेन्योरसिप बढाउनु पर्ने कुराहरू छ युथ रिलेटेड एक्टिभिटिजहरू बढाउनु पर्ने कुराहरू छ त्यसपछि चाहिँ यस्ता खालका हामीले चाहिँ कुराहरू गर्नुपर्ने छ यसमा चाहिँ अरू चिजहरू हामी के गर्न सक्छौँ भने खास गरी हामीले अलिकति हाम्रो निजी क्षेत्रलाई स्केल अप गर्न अलि ठुलो बिजनेसको चाहिँ सेक्टरमा जानलाई अलि अन्तर्राष्ट्रिय बजारसम्म जानलाई या अन्तर्राष्ट्रिय चाहिँ सङ्घ संस्थाहरूसँग चाहिँ आबद्ध भएर आफ्नो एउटा चाहिँ एउटा ब्रान्ड स्थापित गर्नको लागि र एउटा क्वालिटी इन्हान्समेन्ट गर्न टेक्नोलोजी ल्याउन हामीले उत्प्रेरित गर्नुपर्नेछ ब्रान्डिङ गर्न उत्प्रेरित गर्नुपर्नेछ नेटवर्कहरू बनाउन उत्प्रेरित गर्नुपर्नेछ संसारभरि होटलका चेन छन् हामी चाहिँ एउटा होटल चलाएर बसेका छौँ नेपालभित्रै चाहिँ जस्तो चाहिँ होटल चेनहरू बनाउन किन नसक्ने जस्तो ओयोले चाहिँ संसारभरिका होटलहरूलाई चाहिँ आफ्नो एउटा नेटवर्कभित्र चाहिँ बाँधेको छ यस्ता खालका चाहिँ जो स्टार्टअप बिजनेसहरूबाट चाहिँ युवाहरूले अलिकति प्रविधिलाई जोडेर यसरी चाहिँ प्राइभेट सेक्टरको चाहिँ अलिकति क्वालिटी इन्हान्स गर्नुपर्ने कुराहरूमा हामीले लगाउनु पर्नेछ त्यसपछि एउटै विधामा चाहिँ उद्योगीहरूलाई केन्द्रित हुन दिनु भइरहेको छैन उहाँहरूलाई डाइभर्सिफाइड सेक्टरमा लगानी गराउनु पर्नेछ युवालाई अलि बढी उद्यमशील बनाउनु पर्नेछ युवालाई उद्यमशील बनाउनुको लागि चाहिँ यसमा ओरिएन्टेसनदेखि लगानीदेखि विभिन्न इन्स्टिट्युसनल फ्रेमवर्कहरू पनि बनाउनु पर्नेछ त्यसपछि चाहिँ अलिकति यो हाम्रो थोरै
हामीहरुको चाहिँ जिल्ला तहमा खासगरी यो बिजनेस गर्ने क्षेत्रमा चाहिँ जुन डिस्प्युट सेटलमेन्टको लागि चाहिँ विभिन्न मेकानिजम बनाउनु पर्छ लेबर सेक्टरसँग रिलेटेड डिस्प्युट सेटलमेन्टको लागि त श्रम कार्यालयहरू छन् तिनीहरू पनि प्रभावकारी छैनन् अर्को कुनै सन्दर्भमा हामी कुरा गर्छौं तर अरु डिस्प्युटहरुको सेटलमेन्टको लागि चाहिँ हामीले फास्ट ट्र्याक जस्टिस डेलिभरी मेकानिजम चाहिने जस्तो छ अब यो फास्ट ट्र्याक जस्टिस डेलिभरी मेकानिजमको लागि चाहिँ अहिले हामीसँग विभिन्न पालिकाहरुमा चाहिँ यो एउटा न्यायिक समिति छ त्यसले कति गर्न सक्छ सँगसँगै स्थानीय अदालतको पनि परिकल्पना गरेको छ संविधानले प्रदेश कानून बमोजिम गठन हुने स्थानीय अदालत भनेको छ स्थानीय अदालतले पनि चाहिँ यी चीजहरूलाई फास्ट ट्र्याक चाहिँ जस्टिस डेलिभरीको मेकानिजम बनाउनु पर्यो अर्को चाहिँ जिल्ला अदालतको प्रोसेसिङहरूलाई चाहिँ यो संक्षिप्त कार्यविधि ऐन लगाएर हुन्छ कि कसरी हुन्छ अथवा विभिन्न ट्राइब्युनलहरू बनाएर हुन्छ कि न्यायाधिकरण बनाएर हुन्छ कि अथवा यसको चाहिँ एडिआर प्रोसेसहरू अल्टरनेट डिस्प्युट रेजोल्युसनका चाहिँ मेकानिजमहरू गराएर आर्बिट्रेसन खालका होइन मेडिएसन खालका यस्ता मेकानिजमहरू बनाएर हुन्छ कि प्राइभेट सेक्टरसँग रिलेटेड भएर जुन डिस्प्युटहरू आउँछन् राज्य पार्टी भएको या नभएको व्यक्ति पार्टी भएको या प्राइभेट सेक्टरहरू पार्टी भएको त्यस्ता खालका डिस्प्युटहरूको सेटलमेन्टको लागि चाहिँ राज्यले मेकानिजम दिनुपर्नेछ ताकि फास्ट ट्र्याकमा जस्टिस आओस् त्यसरी चाहिँ जानु पर्यो अनि अलिकति चाहिँ युवा केन्द्रित कुराहरू गर्दाखेरि चाहिँ म यो स्टार्टअपको कुराहरू गर्छु स्टार्टअपको विषयमा मैले धेरैचोटि बोलेको छु स्टार्टअप अलिकति प्रविधिसँग जोडिएर स्टार्टअप हुन्छ साथीहरू जसले चाहिँ अहिले पनि हामीले कुराहरू गऱ्यौँ होटलहरूको नेटवर्क बनाएर गुणस्तर सुधार गर्ने ओरिएन्टेसन दिने जसरी ओयो भन्नेले एउटाले गरेको छ त्यो स्टार्टअपै भयो हिजोको दिनमा चाहिँ उबर अमेरिकामा स्टार्टअपकै रूपमा आयो मैले अघिल्लो कुनै भिडियोमा बोलेको थिएँ इभन फेसबुक युट्युब पनि कुनै बेला स्टार्टअप थियो अब अहिले ओला चाहिँ इन्डियामा पनि उबर ओला यिनीहरूले चाहिँ जुन चाहिँ खालको जुन यो पेड चाहिँ के अरे सेयर्ड राइड भनेर चाहिँ ट्याक्सी सर्भिसहरूको कुराहरू गरेका छन् नेपालमा पनि यो पठाओ टुटलहरूको कुराहरू छ यो चाहिँ टेक्नोलोजी रिलेटेड अब अहिले चाहिँ घर घरमा खाना डेलिभरी गर्ने यो पनि जुन रेस्टुरेन्ट हो त्यसैले डेलिभरी नगर्ने गर प्रडक्सन गर्ने एउटा रेस्टुरेन्ट त्यसपछि चाहिँ एन्ड कन्ज्युमर तपाईँ हामी र बिचमा डेलिभरी मात्रै गरिदिने रेस्टुरेन्टबाट उठाएर होटलसम्म पनि लगिदिउँ के अरे कस्टमर कहाँ पुर्याइदिने खालका यी विभिन्न खालका चाहिँ यो स्टार्टअप टेक्नोलोजी रिलेटेड स्टार्टअप भयो अरू पनि कसैले नयाँ चिज केही गर्छु भनिसक्यो भने कसैले उद्यम लगाउँछु भन्दाखेरि पनि त्यस्तोतिर के हुन्छ भने हामी कहाँ चाहिँ स्टार्टअप चाहिँ के अरे हामी कहाँ यसलाई हामीले पर्याप्त रूपमा अभ्यास गर्न सकेका छैनौँ स्टार्टअप सपोर्ट सेन्टर भन्ने हुन्छ स्टार्टअप सपोर्ट सेन्टर चाहिँ अब हाम्रोमा उद्योग वाणिज्य सङ्घ चाहिँ अलि बढी नेपालमा चाहिँ एउटा विकृति के भयो भने साथीहरू सबै मान्छेलाई चाहिँ यो हाम्रो सफलताको इन्डिकेटरै हामीले रङ बनायौँ जस्तो लाग्छ मलाई या मान्छे पैसा कमाएर सफल भयो या मान्छे पावरमा पुगेर सफल भयो भन्ने इन्डिकेटर बनाइदिएको कारणले सबैले चाहिँ यो पावर र चाहिँ पैसाको नजिक जानको लागि अलि बढी पोलिटिकल एक्सेस बढी खोज्यो वकिलहरू पनि पोलिटिक्सकै नजिक जान खोजिरहेछ व्यापारीहरू पनि पोलिटिक्सकै नजिक जान खोजिरहेछ त्यो होइन नि त वास्तवमा चाहिँ उहाँहरूका आफ्ना वर्गीय समस्याहरूलाई सम्बोधन गर्न पर्थ्यो स्टार्टअपले चाहिँ त्यहाँनिर उहाँहरूलाई जोड दिनु पर्थ्यो स्टार्टअप भनेको हाम्रो उद्योग वाणिज्य सङ्घले एउटा राम्रो प्लेटफर्म बन्न सक्थ्यो तर उहाँहरूले यसलाई पोलिटिकल प्लेटफर्म जस्तो बनाउनु भयो राजनीतिक रूपमा चाहिँ एउटा टिम भएर चाहिँ लबी भएर चुनाव लड्ने त्यसपछि त्यसैको आधारमा चाहिँ आफ्नै पार्टी छ भने अब कम विरोध गर्नेवाला अथवा चाहिँ के हो थाहा छैन त्यहाँनिर चाहिँ लबी यो अलिकति मैले चाहिँ त्यतातिर सङ्केत मात्रै गरेको समस्या के हुन्थ्यो भने उद्योग वाणिज्य सङ्घमा हामीले स्टार्टअप सपोर्ट सेन्टर बनाउन पाएको भए त्यो सपोर्ट सेन्टरभित्र चाहिँ हामीले अब विश्वविद्यालयका प्रोफेसरहरू लिएर आउने त्यसपछि ब्याङ्कका चाहिँ म्यानेजरहरू लिएर आउने त्यसपछि चाहिँ यतापट्टि लेबरका चाहिँ ट्रेड युनियन सेक्टरका लिडरहरू लिएर आउने र त्यसपछि उनीहरूलाई सहजीकरण गरिदिनको लागि हाम्रा कार्यविधिहरू बनाइदिने र उनीहरू सबैलाई सँगै राखेर एउटा युवाले उदाहरणको लागि एउटा युवाले मसँग चाहिँ 20 लाख छ म एउटा कुनै काम गर्न चाहन्छु नेपालमा के सम्भावना जस्तो कुरा गरौँ न अहिले म पोखरामा काम गर्छु साथीहरूलाई थाहै छ म चाहिँ पोखरामा त 20 लाखले धेरै ठुलो बिजनेस नहोला ल कसैले 1 करोड ल्यायो 3-4 जना 5 जना युवाहरू मिले 1 करोड लगानी गर्ने भए हामी के गरौँ चाहिँ कुन क्षेत्रमा जाउँ भन्दाखेरि अहिले उनीहरूसँग सल्लाह लिने कुनै निकाय नै छैन कि उनीहरूलाई सल्लाह दिने कुनै त्यस्तो मेकानिजमै छैन अब स्टार्टअप सपोर्ट सेन्टरले के गर्छ भने उसले रिसर्च गरिदिन्छ पोखराको सम्भावना के केमा छ कहाँनिर चाहिँ लगानी बढी भइसक्यो कहाँनिर लगानीको ग्याप छ केमा चाहिँ गऱ्यो भने थोरै लगानीले पनि धेरै प्रतिफल आउन सक्छ र कहाँनिर चाहिँ बढी रोजगारी सिर्जना हुने सम्भावना छ भन्ने तरिकाले उहाँहरूले रिसर्च गरेर सेक्टरहरू आइडेन्टिफाई गरिदिएको हुन्छ अब त्यो 5 जना युवाहरू आयो अथवा त्यो युवामध्ये 1 या 2 जना चाहिँ टिम लिडरको रूपमा आउनुभयो हामी के गरौँ हजुर कसरी गरौँ भन्यो भने ल तपाईँहरूलाई यो क्षेत्रमा यो सम्भावना छ भनेर चाहिँ त्यो स्टार्टअप सपोर्ट सेन्टरले बताइदिन्छ तपाईँहरू आफू गएर बुझ्नुहोस् मार्केट एनालिसिसले यो भन्छ लगानी यति चाहिन्छ यसरी यो ब्रेक इभनमा जान्छ अब यसको कस्ट बेनिफिट चाहिँ यस्तो पाटो छ भनेर सो टोटल उहाँहरूलाई त्यो पिक्चर बताइदिन्छ र ब्रिफिङ गरिदिन्छ अब युवाहरूले भन्ला हामीसँग त चाहिँ 1 करोड मात्रै इक्विटी छ अब हामी के गरौँ भनिसकेपछि त्यही स्टार्टअप सपोर्ट सेन्टरले चाहिँ अब ब्याङ्कलाई बोलाइदिन्छ ब्याङ्कहरूको चाहिँ कन्सोर्टियमलाई बोलाइदिन्छ अब ब्याङ्किङ हाम्रो चाहिँ सङ्घहरू छ उनीहरूलाई बोलाइदिन्छ उनीहरूको प्रतिनिधिहरूलाई बोलाइदिन्छ ल हामीले यी भाइहरूले यस्तो प्रोजेक्ट गर्न खोजिरहेछन् उनीहरूसँग 1 करोडको इक्विटी रहेछ अब चाहिँ
टोटल इन्भेस्टमेन्ट चाहिँ अलिकति बढी लाग्ने भयो के छ तपाईँहरूले चाहिँ यो प्रोजेक्ट फाइनेन्स गरिदिने हो भनेर भन्छ अनि ब्याङ्कहरूले जसको आफ्नो चाहिँ पोलिसीहरू छ जसले सक्छ जसको चाहिँ त्यो क्षेत्र प्रायोरिटीमा परेको छ उसले कुनै ब्याङ्कले चाहिँ लगे वेल फाइनेन्सेड भन्यो भने ब्याङ्क पनि त्यहीँ आयो युवा त्यहीँ आए अब त्यसपछि उनीहरूलाई कुन खालको मेन पावर चाहिन्छ त उनीहरूलाई म्यानेजर कस्तो चाहिन्छ लेबर कस्तो चाहिन्छ उनीहरूलाई चाहिँ सेमी स्किल्ड कुन सेक्टरको चाहिँ मान्छेहरू चाहिन्छ त्यो चाहिँ अब अहिले श्रम कार्यालयमा सूचीकृत हुने भनेको छ अथवा यी प्रधानमन्त्री रोजगार कार्यक्रमले हामी कहाँ पनि बेरोजगारहरू सूचीकृत हुने भनेको छ नगरपालिकाहरू भनौँ त्यस्तै खालको अब हामीसँग एभाइलेबल म्यान पावरको चाहिँ यो खालको म्यान पावर छ भनिसकेपछि त्यहाँबाट चाहिँ म्यान पावर सेलेक्सन या त त्यसैले गरिदिन्छ नभए कोही थर्ड पार्टी हायर गरिदिन्छ र उसले चाहिँ त्यो क्षेत्रको म्यान पावरहरू चाहिँ एकदम कम्पिटेटिभ म्यान पावर एकदमै मोटिभेटेड म्यान पावरहरू सेलेक्सन गरिदिन्छ अब हामी कहाँ त चिनी जानेको मान्छेलाई जाहिर दिने परिपाटी छ त्यसले गर्दा क्वालिटी आइरहेको छैन त्यसले गर्दा बिजनेस अगाडि जान सकिरहेको छैन अनि यसरी चाहिँ त्यो स्टार्टअप सपोर्ट सेन्टरले चाहिँ भोलि आउनु सक्ने सम्भावित जोखिमहरू पनि त्यहाँ एक्सपर्टहरू हुन्छन् विश्वविद्यालयका प्रोफेसरहरू हुन्छन् उनीहरूले त्यो सबै कुरा बताइदिइसकेपछि अनि त्यहाँ चाहिँ आवश्यकता अनुसार एमओयू गरेर सम्झौताहरू गरेर त्यसको लागि चाहिँ त्यही सपोर्ट सेन्टरभित्रै सकिन्छ यदि स्टेटको एन्टिटी हो त्यो भने उसले चाहिँ जग्गा प्राप्तिदेखि लिएर गएर अरू सहजीकरण लाइसेन्सिङ प्रक्रियाहरू एग्रिमेन्टहरू बनाइदिने निवेदनहरू बनाइदिने कम्पनी दर्ताको लागि चाहिने सबै डकुमेन्टेसनहरू बनाइदिने त्यसका प्रबन्ध पत्र नियमावलीहरू बनाइदिने अरू सबै एग्रिमेन्टका ड्राफ्टहरू गरिदिने त्यसपछि चाहिँ कहाँ गएर कसरी कस्तो खालको जग्गा कसरी लिनु पर्ने कस्तो सूचना निकाल्नु पर्ने एभ्रिथिङ दे विल हेल्प होइन त्यसपछि ती युवाहरू चाहिँ अब बिजनेसमा गए हामी कहाँ चाहिँ यो यसरी बिजनेस सपोर्ट सेन्टर खालका चाहिँ विभिन्न वकिल साहबहरूले विभिन्न चार्टर एकाउन्टेन्ट साहबहरूले चाहिँ आफ्नो लेभलमा फर्महरू चलाएको चाहिँ देखिएको छ तर राज्यको तर्फबाट या राज्य र प्राइभेट सेक्टरको एउटा चाहिँ ब्लेन्ड गरेर चाहिँ एउटा जोइन्ट एफोर्टमा एउटा चाहिँ त्यो साझेदारीमा यस्ता प्लेटफर्महरू बनेको चाहिँ देखिएको छैन यो स्टार्टअप सपोर्ट सेन्टर एउटा चाहिन्छ उद्यमशीलता प्रवर्धनको लागि यति नै भनौँ त्यसपछि अर्को चाहिँ बिजनेस इन्क्युबेटर भन्छ बिजनेस इन्क्युबेसन कतिपय कुराहरू चाहिँ के हुन्छ भने सुरु सुरुमा हरेक बिजनेस नाफामा जान्छ भन्ने छैन अनि हाम्रोमा चाहिँ के छ भने बिजनेसको सेक्टरलाई हेर्ने दृष्टिकोण पनि अलिक गलत छ नागरिकको पनि नागरिक समाजको पनि मिडियाको पनि राज्यको पनि सबैको चाहिँ यो अलिकति गलत छ यिनीहरू नाफाखोर हुन् यिनीहरू यो हो त्यो पैसा पैसा भएको मान्छे त्यसरी होइन नि त हामीले प्राइभेट सेक्टरलाई अलिकति पुस गरेनौँ भने अप्ठ्यारा दिनहरूमा हामीले अलिकति सघाइदिनौँ भने प्राइभेट सेक्टर आफै चाहिँ कसरी जान सक्छ त नि उसले पनि घर घडेरी बेचेर हजुरबाको बाको चाहिँ अंश बेचेर लिएर आएर त लगानी गर्न उसले पनि सक्दैन त्यसले गर्दा त्यस्तो बेलामा चाहिँ बिजनेस इन्क्युबेटर इन्क्युबेसन सेन्टरले चाहिँ उसलाई सपोर्ट गरिदिन्छ मार्केट खोज्न ट्रेड फेयरहरू कहाँ हुँदैछ त्यसलाई ट्रेड फेयरहरू आयोजना गरिदिएर हुन्छ कि त्यसपछि उसको व्यापारलाई कुनै वेबसाइट मार्फत चाहिँ त्यसलाई पब्लिस गरिदिएर हुन्छ कि उनीहरूलाई विभिन्न तरिकाले चाहिँ उनीहरूको मार्केटिङ गरिदिएर हुन्छ कि अथवा कहिलेकाहीँ त मूल्य किनिदिएरै हुन्छ कि इन्क्युबेसन तपाईँको चाहिँ पर्चेजिङको पनि पोलिसीहरू हुन्छ विभिन्न देशमा स्टार्टअप गरेर कसैले आयो हामी कहाँ चाहिँ अलिकति ट्याक्स रिबेटको चाहिँ कुरा छ नयाँ बिजनेस आयो भने कसैले नयाँ उद्योग लगायो भने यति वर्षसम्म कर छुट अथवा महिला उद्यमीहरूले यो गर्यो भने यति वर्षसम्म यो चिज छुट अथवा महिलाहरूको नाममा जग्गा पास गर्यो भने यति पर्सेन्ट चाहिँ त्यो राजस्व छुट भने जस्तै यस्ता यस्ता खालका चाहिँ हाम्रा इन्सेन्टिभहरू त छन् हुँदै नभएको चाहिँ होइन तर बिजनेस इन्क्युबेसनको पोइन्ट अफ भ्यूबाट अलिकति वर्षसम्म उसको सर्भिस या उसको प्रडक्ट नै किनिदिने अथवा उसलाई चाहिँ उसको व्यापार प्रवर्धनको लागि चाहिँ राज्यको कुनै निकाय इन्भल्भ भएर सघाइदिने खालको चाहिँ छैन त्यसपछि चाहिँ यो कारणले गर्दा हामीले चाहिँ उद्यमशीलता विकसित गर्न विकास गर्न सकेका छैनौँ त्यो लगायत अरू विभिन्न कुराहरू यी दुईवटाले पनि धेरै कुरा समेट्छ यसको अलावा पनि कैयौँ चाहिँ क्षेत्रहरू छन् जसरी चाहिँ हामीले उद्यमशील युवाहरूलाई सघाउन सक्छौँ यसरी साथीहरू यो चाहिँ एउटा प्राइभेट सेक्टर चाहिँ मैले अब करिब करिब यो भिडियो टुङ्ग्याउँछु अरू पनि यो प्राइभेट सेक्टरको चाहिँ डेभलपमेन्टको सेक्टरमा राष्ट्रिय विकासमा निजी क्षेत्रको भूमिकाको विषयमा कुरा गर्दाखेरि चाहिँ यो भिडियोमा हामीले प्राइभेट सेक्टरले सरकारसँग के अपेक्षा राखेको छ सरकारले प्राइभेट सेक्टरसँग के अपेक्षा राखेको छ प्राइभेट सेक्टरको आफ्नो चाहिँ इथिकल कोड अफ कन्डक्टले के भन्छ हाम्रा देखिएका सर्फेसमा देखिएका समस्याहरू के छन् त्यसलाई समाधान कसरी हेर्ने समस्याको समाधान चाहिँ मैले 1, 2, 3, 4 गरेर भनिनँ त्यो अहिले मैले जे जे समस्या भनेको थिएँ त्यसलाई त्यही त्यही रूपमा सागेर उल्ट्याएर पनि यसको समाधान हेर्न सक्नुहुन्छ जस्तो ल्यान्डको प्रब्लम छ ल्यान्ड पर्चेजिङको भने ल्यान्ड पर्चेजिङमा सहजीकरण गरिदिने इआइएमा समस्या छ इआइएलाई फेसिलिटेसन गरिदिने यो तरिकाले तर चाहिँ क्रोनी क्यापिटलिजमको पाटोलाई चाहिँ अलिक डिटेलमै साथीहरूले चाहिँ विश्लेषण गरेर हेर्नु होला यसरी चाहिँ यो समस्याहरू यस्ता छन् यसलाई यसरी समाधान गर्ने म फेरि पनि भन्छु रोजगारी सिर्जना गर्ने धेरै चाहिँ ठुलो जिम्मेवारी निजी क्षेत्रको छ निजी क्षेत्रले रोजगारी मात्रै सिर्जना गर्दैन देशको चाहिँ जिडिपीमै कन्ट्रिब्युसन गर्छ जिडिपीलाई चाहिँ माथि पुर्याउने जिडिपीको ग्रोथलाई सपोर्ट गर्ने भएको कारणले गर्दा सँगसँगै यहाँबाट जबहरू आउँछ जब क्रिएसन हुन्छ जब क्रिएसन आजको मितिसम्म पनि सरकार ठुलो रोजगारदाता भइरहेछ सेना पुलिस विश्वविद्यालय हामी निजामती कर्मचारी यो सबै हेर्दा सरकारै ठुलो रोजगारदाता भइरहेछ यो चाहिँ होइन यो चाहिँ संसारैभरि यस्तो हुँदैन प्राइभेट सेक्टरले धेरै जब दिन्छ प्राइभेट सेक्टरले धेरै पे गर्छ हाम्रा केही ब्याङ्कका सिइओहरू छोड्यो भने
वास्तवमा नेपालमा प्राइभेट सेक्टरको धेरै ठूलो पे गर्ने अहिलेसम्म पनि क्षमता बनेको छैन ती चीजहरू हो अर्को चाहिँ एउटा कुरा मैले अहिले छुटाएछु प्राइभेट सेक्टरले पनि कर्पोरेट कल्चर चाहिँ ल्याउन पर्यो प्राइभेट सेक्टर अझै पनि वान म्यान कम्पनीको मोडेलमा गइरहेछ अहिले पनि चाहिँ एउटा साउले जे भन्यो त्यही कुरा अहिले पनि साउले चाहिँ म्यानेजरलाई हगाइदिने साउले चाहिँ तपाईँको म्यानेजरलाई चाहिँ त्यो खालको चाहिँ तपाईँको ऊ गर्ने म्यानेजरहरू प्रतिस्पर्धाबाट नआइदिने होइन यसलाई टोटल कर्पोरेट कल्चरमा जाने कर्पोरेट वर्किङ इन्भाइरोमेन्टमा जाने कर्पोरेट तपाईँको चाहिँ ट्याक्सेसनमा जाने हरेक कुरालाई कर्पोरेट कल्चर कर्पोरेट इथिक्सभित्र गएर चाहिँ यसलाई व्यवसायीकरण गर्नु पऱ्यो कोही साउ छ भने पनि उसले चाहिँ अब आफैले चाहिँ त्यो कम्पनी रन गर्ने भन्दा पनि आफू चाहिँ एउटा म्यानेजमेन्टको चाहिँ एउटा कन्ट्रोलमा बसेर डे टु डे एडमिनिस्ट्रेसन र सुपरभिजनको पाटो चाहिँ एकदम तपाईँको बिजनेस म्यानेजमेन्ट पढेका चाहिँ के अरे एमबिएस गरेका बिबिएस गरेका युवाहरूलाई स्मार्ट युवाहरूलाई जिम्मा दिने ताकि उनीहरूले त्यो मार्केटिङ पनि गर्न सकुन् क्वालिटी पनि बढाउन सकुन् जिम्मेवारी लिउन् नाफा बढाउन् टार्गेट दिने यति वर्षमा यहाँ पुर्याउ भनेर इन्भेस्टमेन्टको लागि चाहिँ उनीहरूलाई खाका बनाउन दिने त्यसरी अलिकति आफ्नो क्षेत्रलाई पनि थोरै कर्पोरेट कल्चरमा लैजानुपर्ने यी चिजहरू पनि छन् यिनै विषयमा चर्चा गर्दै यो भिडियो मैले टुङ्ग्याउँछु मैले भनेको छु प्राइभेट सेक्टरभित्र चाहिँ अरू पाटो छ अब हामी अलिकति एफडिआईको कुरा पनि गरौँला अलिकति चाहिँ डुइङ बिजनेसका कुराहरू पनि गरौँला अलिकति लेबर सेक्टर रिफर्म र सोसियल सेक्युरिटीको पाटो पनि गरौँला आई थिङ्क त्यति कुरा गरिसकेपछि चाहिँ मलाई लाग्छ नेपालको प्राइभेट सेक्टरलाई बुझ्न र यसको क्षेत्रमा जोडिएर चाहिँ आउने प्रश्नहरूलाई सम्पूर्ण रूपमा त म भन्दिनँ प्रश्न जुन एङ्गलबाट पनि सोधिन सक्छ तर विभिन्न एङ्गलबाट आएका प्रश्नहरूलाई केही न केही रूपमा एड्रेस गर्न साथीहरूलाई सहयोग हुन्छ यिनै यिनै कुराहरू गरेँ समयको अलिक चाप भइरहेको छ मैले धेरै भिडियो बनाउन सकिरहेको छैन प्रायः अरू दिन फुर्सद पनि नहुने शनिबार शनिबार एउटा जे निकाल्ने प्रयास गरिरहेको छु साथीहरूलाई अलिक हतार भएको भए परीक्षा थाहा छैन लोकसेवा आयोगले कसरी अगाडि बढाउँछ शाखा साथीहरूको परीक्षा तयारीमा कति हेल्पफुल भएको छ मेरो सामग्रीहरू मैले चाहिँ अलिकति स्पिड बढाउनु पर्ने भए मलाई भन्नुहोला मैले एक दुई दिन बिदाई लिएर पनि केही भिडियोहरू हालौँला यिनै यिनै कुराहरू गर्छु साथीहरू फिडब्याकहरू पाऊँ यहाँहरूले मेरो मनोबल बढाइरहनु भएको छ त्योभन्दा धेरै भन्दिनँ यिनै यिनै कुराहरू राख्दै यो भिडियोमा यहाँहरू सम्विदा मान्छु हस् धन्यवाद नमस्कार।